गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 6 गते मंगलबार बिहानको 9 बजे सदाझै आज पनि हामी धर्मदेशना लिएर फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। दिनानुदिन देश विदेशबाट यस फेसबुक लाइभ धर्मदेशनालाई सुनिरहनु हुने, फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। आजको वेशन्तर जातक भाग 6 मा पनि मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हिजो हामीले वेशन्तर जातकको पाँचौं भागमा जाली कुमार कृष्ण झिनालाई वेशन्तर राजकुमारले ब्राह्मणलाई दान गरिसकेपछि उत्पन्न परिस्थितिको बारेमा केही हदसम्म हामीले छोएका थियौं कि वेशन्तर राजकुमारले सम्यक सम्बुद्ध सर्वज्ञता प्राप्त गर्नको निमित्त जुन पारमिता गुण धर्म पूरा गर्नु पर्दथ्यो, त्यो पारमिताको परिपूर्णताको निमित्त सन्तानहरू पनि दान गर्न सक्नुपर्छ र त्यो पारमिता पूरा गर्ने अन्तर्गतमा नै रहेर वेशन्तर राजकुमारले जुजक ब्राह्मणलाई सन्तान पनि दान दिए। धेरै विरह भए। छोराछोरीले एकपल्ट आफ्नो आमाको मुख हेरेर जाने प्रस्ताव पनि स्वीकार्न मिलेन, सकेन। त घिसार्दै लहराको त्यो डोरीले बाँड्दै लहराले पिट्दै छाला नै उक्किने गरी दामका दाम हुने गरी त्यो ब्राह्मणले जाली कुमार र कृष्णजीनीलाई त्यसरी पिट्दै तान्दै लगिरहेको त्यो दृश्य एउटा पिताले कसरी हेरिरह्यो होला, कसरी सहिरह्यो होला। तपाई हामीहरूले चाहिँ त्यो अन्दाज गर्न पनि सक्दैनौं। तर वेशन्तर राजकुमार साह्रै नै धैर्य राखेर आफ्ना छोराछोरीहरूलाई त्यसरी पिटिँदै लगेको, घाउचोट भएको, आफ्नो सन्तानहरूको जिउमा त्यसरी घाउचोट लाग्दाखेरि कसको मुटु छ्या नपर्ला, कसको मुटु कम्पित नहोला। तपाईहरु आमा बुवा भइसकेकाहरूले त अवश्य पनि त्यो अनुभव गरेकै हुनुपर्छ। त लग्दै गर्दाखेरि खाल्ता खुल्ता परेको बाटोमा त्यो वृद्ध ब्राह्मण लडेको अवस्थामा जाली कुमार र कृष्णजी नै त्यहाँबाट फुत्किन सफल भयो। कसैले लखेट्दाखेरि प्राण बचाउनको निमित्त भागेर आएका मान्छेहरू जस्तै
त्यस्तै किसिमले कृष्ण जिना र जाली कुमार आफ्नो पिताको पाउ समाउन आएका थिए र धुरु धुरु आँसु झारेर आफ्ना पिताको पाउ समाएर पितालाई अनुनय विनय गरेको थियो। हे पिता, हामीलाई यो ब्राह्मणसँग नपठाउनुहोस्। तपाईले कसरी आफ्ना छोराछोरीलाई यसरी पित्दै लगेको छिया छिया हुने गरी यहाँ पितिरहेको छ, तपाईले कसरी हेर्नुभयो? हामीले त सुनेको एउटा पिता माताको मन छोराछोरीहरूको लागि साह्रै नै दयाशील करुणाशील हुन्छ भनेर सुनेको, तर तपाईले त हाम्रो यो दृश्यलाई तुलु तुलु हेर्नुभयो। कसरी तपाईले सहनुभयो होला? कसरी तपाईले आफ्नो हृदयलाई थाम्नुभयो होला? हे पिता, आमा नआउन्जेल एकपल्ट मात्र हामी आमाको मुहार हेरेर हामी जान्छौँ। तपाईको त्यो महान कार्यमा हामी नाउ बनिदिन्छौँ, हामी रथ बनिदिउँला, तर एकपल्ट हामीलाई आमाको मुख हेर्न दिनु भनेर भनेको थियो जाली कुमारले। तर वसन्तर राजकुमारले आफ्नो मुटुलाई थामेर, आफ्नो हृदयलाई थामेर मौन बसिरहनु भयो कि मैले त्यागिसकेको त आफ्नो पिताको कुनै पनि जवाब नआइसक्दाखेरि जाली कुमारले यतिसम्म पनि भने, तपाईको कार्य पनि सम्पन्न होस्, म गइदेऊला, यो ब्राह्मणसँग म गइदेऊला, तर चाहिँ कृष्णजिनी त साह्रै नै सानी छे, उसलाई भए पनि यहाँ राखेर म गइदेऊला। आमा जंगलबाट फलफूल लिएर आउँदाखेरि यहाँ चाहिँ आफ्ना सन्तानहरू नदेख्दाखेरि आमाको मन कस्तो होला, कति रुदो होला। आफ्नी सानी छोरी कृष्ण जिनालाई देख्न नपाउँदाखेरि आमाको मन कति रुदो होला। त्यसैले कृष्ण जिनीलाई यहीँ राखिराख्नुहोस्, बरु म जाउँला। हे पिता, तपाईको महान कार्यमा हामी नाउ बनिदिउँला, रथ बनिदिउँला भनेर जाली कुमारले साह्रै नै विरह गरे, विलाप गरे आफ्नो पिताको पाउ समाएर आँसु झार्दै। कृष्णजिना पनि आँसु झार्दै छन् त्यहाँ। उता ब्राह्मण चाहिँ त्यहाँ लडेको ब्राह्मण त्यो जुरजारो उठेर त्यो लहराको त्यो डोरी बोकेर जाली कुमार र कृष्णजिनीलाई लिनको निमित्त फेरि बाँडेर तानेर लानको निमित्त आइरहेको छ। त वसन्तर राजकुमार मौन छ। जाली कुमारले भनेको थियो, बुबा, यो ब्राह्मण साँच्चै ब्राह्मण त पक्कै पनि होइन होला। यति निर्दयी, यति कठोर ब्राह्मण त मैले कहिले सुनेको पनि छैन, कहिले देखेको पनि छैन। यस्तो ब्राह्मणको हातमा तपाईले हामीलाई सुम्पिदिनु भयो, दान गरिदिनु भयो। ओहो, कति निर्दयी, कति कठोर यो ब्राह्मण। आमाले यस्तो दृश्य देख्नु पर्यो भने, सुन्नु पर्यो भने आमाको मन कति छिया छिया होला। बिचरा आमा फलफूल लिएर मेरा छोराछोरीहरूलाई खुवाउनको निमित्त भनेर कति दुःख गरेर फलफूल लिइरहेकी होलिन्। यहाँ आउँदाखेरि आफ्नो सन्तानहरू नआउँदाखेरि मेरी आमा त पानी नभएको खोला झै सुकेर प्राणै त्यागिदिनेछ। मेरी आमाको हृदय मैले पनि बुझेको छु, कति प्रेम, कति दया, कति करुणा, कति मैत्री राख्नुहुन्छ। यस्ता आमाको एकपल्ट मुहार हेरेर
जान पाए खुसी खुसीका साथ हामी त्यो ब्राह्मणसँग जानेछौँ। चाहे त्यो ब्राह्मणले हामीले मारोस् पिटोस् जेसुकै गरोस् गरोस् भनेर झाली कुमारले आफ्नो पितासँग बार बार याचना गर्दाखेरि पनि वसन्त राजकुमार मौन भएर बस्नुभयो। मानव एउटा सुवर्ण मूर्ति जस्तै शिलामा मजा मूर्ति जस्तो बसिरहनु भएको। कहीँ सक्छ त्यसरी? गाह्रो छ यो कथा भन्नलाई नै गाह्रो, सुन्नलाई पनि गाह्रो, भन्नेलाई पनि गाह्रो होइन। भनेको थियो झाली कुमारले संसारमा मान्छेहरूको लागि धेरै दुःखहरू आइपर्छन्, त आज यो ब्राह्मणको यो पीडा सहनु पनि यो संसारकै एउटा दुःख भोग गर्ने स्वभावको रूपमा हामीले लिने गरेका छौँ। यो दुःख त के पनि दुःख होइन, हामीलाई लागेको दुःख यो हो कि हे पिता यो ब्राह्मणले पिटेको, यो ब्राह्मणले पिट्दाखेरि हाम्रो छाला खुइलिएको भन्दा पनि हामीलाई एकपल्ट आमाको मुख हेर्न नपाउँदै हामी जानु परेको त्यो हामीलाई सबभन्दा ठुलो दुःख हो। एकपल्ट आमाको मुख हेर्न पाए त यो ब्राह्मणले जेसुकै गरोस् हामी स्वीकार्छौँ, हे पिता तपाईँको हो। महान त्यो कार्यमा हामी रथ हामी नाउ बनिदिनेछौँ। आफ्ना सन्तानहरूलाई नदेख्दाखेरि त्यो आमाको मन कस्तो होला, त्यही मात्रै दुःख लागेको कारणले मैले यो याचना गरिरहेको हो भनेर बार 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 पितालाई चाहिँ याचना गरेको थियो। हेर्नुहोस् यो पुष्करणी, यो कुती, यो चाहिँ आमाले चाहिँ हामीलाई चाहिँ सँगै खेलाउनको निमित्त राखेको यो खेलौनाहरू, हात्ती घोडा, यी खेलौनाहरू हाम्रा आदर्श पिता करुणाशील हाम्रा माता सबैलाई आज हामीले त्याग्न गइरहेको छु। हे पिता अन्तिममा हामीलाई एकपल्ट आमाको दर्शन गराइदिनुहोस्। मौन छ। त जाली कुमारले आफ्नो बहिनीलाई भए पनि त्यहाँ राखिराख्नुहोस्, म त जान्छु अहिले, तपाईँले सक्नुहुन्न भने म जान्छु, बहिनीलाई राख्नुहोस्। मेरा आमा बहिनी बिना, बहिनीको मुख हेरे बिना अवश्य पनि मेरा आमा चाहिँ बाँच्नुहुन्न होला। पानी नभएको खोला सुकेर गए जस्तै मेरो आमाको प्राण पनि सुकेर जान्छ भन्दा पनि वसन्त र बोधिसत्व महासत्व त तपाईँको चाहिँ मूर्ति जस्तो बसिरहेको देखिसकेपछि त्यत्तिकैमा जुजक ब्राह्मण त्यहाँबाट हस्याङ फस्याङ गर्दै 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 म लडेको चाहिँ मौका पारेर तिमीहरू यसरी भागेर आउने, तिम्रा पिताले त जे जे दान दिन्छ त्यो त्यो दान दिने भनेर संकल्प गरेको छ, अधिष्ठान गरेको छ। तिम्रा पिताले अब दान दिइसकेको कुरामा केही प्रतिक्रिया गर्नुहुन्न, ल हिँड भनेर फेरि त्यो ब्राह्मणले चाहिँ जाली कुमारको दाहिने हात कृष्णजिनीको त्यो बाहिने हातमा त्यो लहराको त्यो डोरीले बाँडेर त्यहाँबाट भाग्ला भनेर अझै कसेको। लहडाले स्वेट स्वेट बित्दै हान्दै तान्दै तान्दै लगिरहेको छ। त्यति बेला जाली कुमारले चाहिँ आफ्ना पिताले भनेको छ, ठिकै छ हे पिता, तपाईँको यो महान कार्यमा हामी बाधा त दिन्नौ। त्यहाँ पितेर लग्दैछ, त्यहाँ चाहिँ जाली कुमार बोल्दैछ आफ्नो बुवासँग छुट्टिनको निमित्त चाहिँ अब पीडा भइरहेको, छुट्टिनै नसकिरहेको। यता वसन्त राजकुमार भने शिलामाथि एउटा चाहिँ स्वर्ण मूर्ति जस्तो टक्क बसिरहेको छ, आफ्नो हृदयलाई थामेर त्यत्तिकै बसिरहेको त होइन, आफ्नो आँखालाई, मुटुलाई, सासलाई, शरीरलाई थामेर वसन्त राजकुमार बसिरहनु भएको छ। जाली कुमारले भनेको छ, हे पिता अवश्य पनि आमा फर्किनु हुँदाखेरि
तपाईले यो कुरा सबै भन्नुपर्ने छ। त्यति बेला आमाले अवश्य पनि यो कुरालाई चाहिँ सहन गर्न सक्ने छैन। त्यसैले आमाको त्यो पीडा, त्यो वेदनालाई केही हदसम्म कम गर्नको लागि भए पनि यो जाली कुमार खेल्ने, यो चाहिँ कृष्ण जिनी खेल्ने यो चाहिँ खेलौनाहरू हुन् भनेर हात्ती घोडाहरू चाहिँ आमालाई सुम्पिदिनु। केही हदसम्म भए पनि आमाको यो मन चाहिँ केही हदसम्म भए पनि शीतल अवश्य हुनेछ। सायद सहन सक्ला मेरी आमाले, नत्र भने सहन सक्दैन। केही चिनो त दिनु पर्यो आमालाई, यो जाली कुमारको यो कृष्णजीनीको। हे पिता, तपाईको त्यो महान कार्यमा हामी बाधा नहुने गरी तपाईको आज्ञा अनुसार जति सुकै दुःख कष्ट भए पनि तपाईको त्यो पारमिता पूरा गर्नको निमित्त हामी छोराछोरीले तपाईको आज्ञा पालन सहर्ष स्वीकार गरेर जाँदैछु। भनेर जाली कुमार र कृष्णजीना त्यहाँबाट चाहिँ आँसुका धाराहरू बगाएर हातमा बढेको छ त्यो ब्राह्मण निर्दयी। त्यो ब्राह्मणले यसरी पिट्यो त्यो बच्चाहरूलाई, त्यो हैन दोस्रो फेरि लगिसकेको छुटेर आएको फेरि लग्यो, दोस्रो पल्ट लगिएको त्यसरी पिट्दाखेरि जाली कुमारको त्यो विला, पिता हे पिता भो पिता भन्दै त्यहाँबाट रुँदै कराउँदै गइरहेको त्यो दृश्य चाहिँ हेर्नै नसकेर त्यसरी चाहिँ स्वर्ण मुद्रामा बसिरहेका त्यो चाहिँ बोधिसत्वको त्यो मन त फुट्ला जस्तो, आँखाबाट त आँसुका धारा बग्ला जस्तो, यो शरीर त यति फुलेर आएको, ताप बढेर आयो, श्वास वृद्धि भयो, मुटु टुक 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 भयो, हेर्नै सकेन त्यो दृश्य। यतापट्टि जाली कुमार र कृष्णजीना रुँदै कराउँदै हे पिता हामी त गए है, तपाईहरू राम्रोसँग बस्नुहोस्, आमालाई तपाईले चाहिँ अवश्य पनि सम्हाल्नुहोस्, तपाई पनि सम्हालेर बस्नुहोस्, तपाईहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। तपाईहरूकै त्यो पारमिता पूरा गर्नको निमित्त हामीले पनि यो चाहिँ भूमिका निभाउन पाउँदाखेरि हामीलाई गर्व लागेको छ। हे पिता हामी गए है, तपाईहरू चाहिँ आफूहरू सम्हालेर बस्नुहोस्, आमालाई पनि धैर्य धारण गरेर बस्नुहोस् है भनेर चाहिँ छोराछोरीहरू गइरहँदाखेरि त्यो निर्दयी त्यो ब्राह्मणले त यसरी पिटिरहेको त्यो तान्दै घिसार्दै अब के गर्ने। अब त्यहाँ त बोधिसत्वले चाहिँ थाम्नै नसकेर बोधिसत्व कहाँ गए त भन्दाखेरि पर्णशाला भित्र प्रवेश गरे, कुतीमा आश्रममा भित्र। जाली कुमारको विलापलाई सहन नसकेर सन्तान प्रतिको त्यो निर्दयता त्यो ब्राह्मणले देखाएको, त्यो निर्दयता देख्नै नसकेर हेर्नै नसकेर मनमा अगाध शोक सन्ताप भइसकेपछि पर्णशालामा प्रवेश गरिसकेपछि बोधिसत्वले के विचार गरे त, ओहो केशर सिंहको पन्जामा परेको हात्ती जस्तै म, केशर सिंहको पन्जामा परेको हात्ती अब चाहिँ केही गर्न सक्दैन, राहुग्रस्त चन्द्रमा झैं म, ओहो बोधिसत्वलाई त ओहो शोक सन्ताप पनि भयो। त बोधिसत्वले आफ्ना सन्तानहरूको अगाडि पर्णशालामा त्यो चाहिँ शिलामा मूर्ति जस्तो बसिरहँदाखेरि त आफ्नो आँसुलाई सम्हालेर बसेको थियो होइन, श्वासलाई चाहिँ प्राकृतिक रूपमा चाहिँ श्वास प्रश्वास गरिरहेको थियो। त त्यस्तो दृश्य देख्नु पर्दाखेरि बोधिसत्वले आफूलाई प्राकृतिक रूपमा राख्नै सकेन, बाहिर गर्नै सकेन बोधिसत्वले। त्यहाँबाट पनि ती पर्णशाला पुगेका बोधिसत्वले विलाप गर्न थाले, आँसु दुरु दुरु चारेर सहनै सकेन, गाह्रो भएर आएको थियो।
तर पनि सहनु पर्छ। बोधिसत्वले त्यसरी चाहिँ धारा खिचेर भए पनि सहेर बस्दाखेरि पनि आँसु नझारौं भन्दा पनि आँसु आँसु नै झर्यो के। आँसु झरिसकेपछि बोधिसत्वले विलाप गरे, मेरा चाहिँ फूल जस्ता जाली कुमार कृष्ण जिनालाई यो निर्दयी ब्राह्मणले यसरी पिटेर लगिरहेको छ कि जहाँ जहाँ त्यो लहराले पिट्छ त्यो लहराले त्यो शरीरको छाला उकिरहेको छ। त्यत्रो टाढा जानुपर्छ, तिर्खा लाग्यो भने, भोक लाग्यो भने मेरा छोराछोरीलाई कसले खुवाउने होला, कसरी खुवाउने होला? उनीहरूले खाना माग्दाखेरि यो ब्राह्मणले के देला र? बाटो त्यस्तो कठोर छ। म आफै हिँडेर आएको यस्तो बाटो, कठोर बाटोमा मेरा छोराछोरीको यस्ता कोमल कोमल मखमल जस्तो त्यो पाउहरूले कसरी मात्र हिँड्ला? हिँड्दै जाँदा त्यो बाटोमा मेरा छोराछोरीहरूको चाहिँ गोडा सुनिएर आउँदाखेरि कसले मेरा छोराछोरीहरूको भुइँ चढाउला? आफूहरूले त्यसरी ल्याएको नि, काँधमा राखेर हैन, भुइँ चढाएर आफ्ना छोराछोरीलाई ल्याएका बोधिसत्वले। तर आज कसरी लगिँदैछ त्यो ब्राह्मणले चाहिँ लहराको डोरीले बाँडेर लहराले पिट्दै पिट्दै। यो ब्राह्मण कति निर्दयी छ, जसले मसँग दान लिएर मेरै अगाडि यसरी चाहिँ निर्दयी पूर्वक यसरी स्वयं पिटिरहेको छ। यदि केही लज्जा शरम भएको भए दास दासीहरूलाई पनि यस्तो लज्जा र शरम भएको व्यक्तिले यसरी अगाडि कसैलाई पिट्दैन होला? दया प्रेम करुणा भनेको त फित्तिक्कै नभएको। कसैले दास दासीलाई पनि यत्रो अन्याय गर्दैन, यसरी निर्दयी हुँदैन। आज म माछाको मुखमा बल्छी अड्किएको मेरो मुखमा पनि त्यस्तै भइरहेको छ, केही बोल्न सकिरहेको छैन। छोराछोरीले त्यत्रो विलाप गरिरहेको छ, त्यत्रै चाहिँ अनुनय विनय गरिरहेको छ, मानव बल्छी लागेको माछाले जस्तै मुखले मैले केही बोल्नै सकिरहेको छैन। ओहो, त्यस्तो आफ्नो सन्तानप्रति निर्दयी हुने यो ब्राह्मण कति निर्दयी छ, त्यसको हृदय कस्तो होला? मेरी मदीले यस्तो कुरा देखेको भए के हुन्थ्यो होला, प्राण त्याग्थ्यो होला भनेर आफ्नो सन्तानहरूको एक किसिमले मैत्री हैन, करुणाको भावले बोधिसत्वले सोचिन्। पर्णशालामा गएर आँसु टुप्लु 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 झरेर त्यही दृश्य मात्र झलझल आइरहेको छ। त्यो ब्राह्मणले पिटिरहेको छ, यता ब्राह्मणले पिट्दै लगिरहेको छ बाटोभरि। बाटो टाढा छ, एउटै त्यो चाहिँ साँघुरो बाटो टाढासम्म जाने। यसरी चाहिँ आफ्नो सन्तानको त्यो बिरहलाई बोधिसत्वले सहनै नसकेर त्यहाँबाट आँसु पनि झाडेर हृदयमा चाहिँ एउटा ढुङ्गा राखेर भए पनि हैन, मानव त्यो किला ठोकेको जस्तो तैपनि सहिरहेको छ, तैपनि सहिरहेको छ। एक समय त बोधिसत्वको त्यो पर्णशालामा त्यसरी बसिरहँदाखेरि एक पल त चिन्तन संकल्प विकल्प कस्तो पनि उत्पन्न भयो त भन्दाखेरि यस्तो निर्दयी व्यवहार गर्यो त्यो ब्राह्मणले कि बोधिसत्वको मनमा पनि हे निर्दयी ब्राह्मण, हुने मात्र भए है, धनुष बाण बोकेर, तलवार सलवार बोकेर
हुने मात्र भए तिमीलाई 2 टुक्रा पारी मेरा चाहिँ फूल जस्ता ती चाहिँ सन्तान बाल बालिका हैन, मेरा जाली कुमार र कृष्ण जिन्नालाई मैले फर्काइ ल्याउँथे। हुने मात्र भए मेरा यस्ता निर्दोष सन्तानहरूलाई यसरी निर्दयपूर्वक यसरी दुःख कष्ट दिनु चाहिँ साँच्चै अनुचित नै कार्य गरेको हो यो ब्राह्मणले। हुने मात्र भए यसलाई मैले धनुष फेरि तलवार बोकी बालकहरू फिर्ता ल्याउने सोच पनि बोधिसत्वले गरेको थियो। यसरी सन्तान बिना बस्नु त साह्रै कष्टदायक हुँदो रहेछ, सन्तानहरूको दुःख हेर्नु त साह्रै कष्टदायक हुँदो रहेछ। धनुषधारी हैन, धनुषहरू धनुष बाण भिरी तलवार बोकेर यो ब्राह्मणलाई 2 टुक्रा पारेर चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ फिर्ता ल्याउ कि के हो। ल हेर्नुस्, बोधिसत्वको मनमा त्यस्तो पनि विचार आएको थियो। अर्थकथाचार्यहरूले यसलाई व्याख्या गरेको छ, यसरी बोधिसत्वको मनमा ब्राह्मण प्रति एकछिन त यस्तो विचार आएको कारणले गर्दाखेरि नै अब हुन त शाक्यमुनि बुद्धको तेज त धेरै छ, तर अरू बुद्धहरूको तेज भन्दा घटेको कारण पनि यो हो भनेर चाहिँ अर्थकथाचार्यमा पनि देखाएको छ। साह्रै नै दर्दनाक भयो, साह्रै नै दर्दनाक भयो। तर बोधिसत्वले दाहारा कितेर आफूले आफूलाई सम्हाले। फेरि चिन्तन मनन संकल्प विकल्प के गरे त भन्दाखेरि एउटा मनले त त्यसरी नै भनेको हो, तर अर्को मनले फेरि आफैलाई चाहिँ सम्झाए बुझाए। हे वसन्त र यसरी दिइसकेको दान गरिसकेको विषयवस्तु प्रति यसरी प्रेम स्नेह जगाएर यसरी अनुचित सोच्नु चाहिँ सत्पुरुषहरूको धर्म होइन। सत्पुरुषहरूको धर्म भनेको त त्याग गरिसकेपछि कुनै पूर्ण रूपमा त्याग गर्नुपर्छ। त्याग गरिसकेको विषयलाई फेरि सोचिरहनु आवश्यक छैन। हे वसन्त र सत्पुरुषहरूको धर्म पालन गर, सत्पुरुषहरूको धर्म पालन गर। सत्पुरुषहरूले दिइसकेको विषयमाथि फेरि पुनः विचार गर्दैन भनेर अर्को मनले फेरि बोधिसत्व वसन्त राजकुमार अर्को चित्तले बोधिसत्वलाई सम्झाउँदैछ। एउटा चित्तले यसो भन्दैछ, अर्को चित्तले उसो भन्दैछ। त बोधिसत्वले के विचार गरे त भन्दाखेरि त मैले त सत्पुरुषहरूको चर्या गरिरहेको छु, यसरी अनन्त कालसम्म सत्पुरुषहरूको चर्या गरेर आउने आज आफ्नो सन्तानको त्यो विलापको कारणले गर्दाखेरि सत्पुरुषहरूको धर्मलाई म कसरी त्याग्न सक्छु? हे वसन्त र तिमीले कसरी त्याग्न सक्छ? सत्पुरुषहरूले दिइसकेको कुरामाथि पुनः विचार गर्दैन। तिमी सत्पुरुषहरूको मार्गमा छौ, तिमी सत्पुरुषहरूको धर्मलाई तिमी पालन गर्ने, तिमी के सोचिरहेका छौ? स्मरण गर, स्मरण गर। सत्पुरुषहरूले धर्म पालन गर्दाखेरि सम्यक सम्बुद्ध प्राप्त गर्दाखेरि कस्ता कस्ता त्यागहरू गरेर गए त्यसलाई स्मरण गर भनेर एउटा चित्तले बार बार त्यसलाई चाहिँ अब के भन्छ, अब सम्झाइरहेको छ कि। त बोधिसत्व वसन्तरले लामो लामो सास फेरि है आँखाको आँसु अब पुछेर भन्नु पर्यो, स्मरण गरे सत्पुरुषहरूले सम्यक सम्बुद्ध ज्ञान बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त सबैका सबै सत्पुरुषहरूले पञ्चमहापरित्याग गरेर गएका थिए।
बिना पञ्चमहापरित्याग सम्यक सम्बुद्ध प्राप्त गर्नै सक्दैन र सम्यक सम्बुद्ध प्राप्त नगरिकन मनुष्य देवहरूको सत्व प्राणीहरूको उद्धार गर्नै सक्दैन। त्यसैले संसार जगत हित उद्धारको उद्देश्य राखेर मैले जुन पारमिता पूरा गरिरहेको छु सम्यक सम्बुद्ध प्राप्त गर्नको निमित्त, त्यसको लागि त मैले पञ्चमहापरित्याग त गर्नै पर्छ। र पञ्चमहापरित्यागमा सन्तानहरू त्याग गर्नु पनि पञ्चमहापरित्यागको एउटा त्याग हो। त बोधिसत्वले चाहिँ स्मरण गर्नुभयो, पहिलाका सम्यक सम्बुद्धहरूले बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त यो पञ्चमहापरित्याग सम्पूर्ण आफूसँग भएको धन सम्पत्तिहरू त्याग गरेर गए। एक, आफ्नो शरीरमा भएको अङ्ग प्रत्यङ्गहरू पनि त्याग गरेर गए। दुई, आफूले जन्माएका फूल जस्ता प्राण जस्ता मुटु हृदय समान सन्तानलाई पनि त्याग गरेर गए। तीन, आफ्नो जीवन सङ्गिनी दुःख सुखमा साथ दिने अर्धाङ्गिनी आफ्नो स्त्रीलाई पनि त्याग गरेर गए। चार, र पाँचौं नम्बरमा सम्यक सम्बुद्ध हुनेहरूले सत्पुरुषहरूले धर्म आचरण गर्दाखेरि आफ्नो प्राणलाई पनि त्याग गरेर गए, जीवनलाई पनि त्याग गरेर गए। यसरी पाँचवटा पञ्चमहापरित्याग गरेर गइसकेपछि बल्ल सम्पूर्ण सम्यक सम्बुद्धहरूले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेको स्मरण गर्नुभयो वैशन्तर राजकुमारले। त वैशन्तर राजकुमारले चाहिँ लामो सास भरेर सन्तुष्टिको सास फेरे। मैले पनि त सम्यक सम्बुद्ध भएर बुद्धत्व ज्ञान प्राप्त गरेर यो संसारको उद्धार गर्नु छ। किन मैले यस्तो महान कार्यमा मैले आफ्नो यो मनलाई ढम्ल्याएर मेरो पुण्यमा बाधा गरौँ? मैले त महान कार्य सम्पादन गर्न गइरहेका छु। यस्तो कार्यमा मैले चाहिँ अब चाहिँ धलमल्याउने, यस्तो सङ्कल्पलाई मैले धलमल्याउने, यस्तो कार्यमा मैले चाहिँ मल बिसाउने? ओहो, यो त भएन। बिना पञ्चमहापरित्याग सम्यक सम्बुद्ध प्राप्त हुनै सक्दैन। सम्यक सम्बुद्ध प्राप्त बिना संसार उद्धार हुँदैन। त म पनि सम्यक सम्बुद्धहरूको त्यो मार्गमा छु र मैले पनि आज त्यही मार्ग अनुसार पञ्चमहापरित्याग मध्येको यो सन्तान परित्याग गर्न पाइरहेको छु। धन्य यस्तो परित्याग गर्न पाए जसको कारणले सम्यक सम्बुद्धत्व ज्ञान प्राप्त हुन्छ। मनलाई आफैले चाहिँ होइन सान्त्वना दिँदै हृदयलाई बलियो पार्दै बोधिसत्वले के भने त दिइसकेको दान अब आफ्नो भन्ने हुँदैन। र मैले छोराछोरी चाहिँ त्यो ब्राह्मणलाई मैले दानको रूपमा दिइसकेँ, त अब ती छोराछोरीहरू मेरो रहेन। त आफ्नो नरहेको त्यो विषयवस्तुहरूप्रति किन सन्ताप, किन शोक गरिरहनु? यो त मैले चाहिँ सत्पुरुषहरूको धर्म अनुसार पञ्चमहापरित्यागको अङ्ग पुरा गर्दैछु भनेर वैशन्तर राजकुमारले लामो सास फेरेर हृदयलाई बलियो पारेर आँसुलाई थामेर पर्णशालाबाट बाहिर आए। पर्णशालाबाट बाहिर आएर पहिला जुन शिलामा चाहिँ स्वर्ण मूर्ति जस्तो बसिरहेको थियो त्यही शिलामा आएर स्वर्ण मूर्ति जस्तै अहिले फेरि पुनः बस्न आए र आफ्नो हृदयलाई थामेर त्यो दृश्य हेरिरहेको थिए। अहिले उसले चाहिँ जाली कुमार र कृष्णजीलाई पिटिरहेको होइन कि सम्यक सम्बुद्ध प्राप्त गर्नको निमित्त पञ्चमहापरित्याग गरिरहेको कुरा चाहिँ बोधिसत्वले सम्झेर आफूलाई थामिरहे। सक्छ तपाईहरूले? बोधिसत्वले त्यसरी चाहिँ बोधिसत्वले त्यसरी चाहिँ धैर्य गरेर सहेर
ज्ञान प्राप्त गरेका हुन् है। तपाईहरुले त्यतिकै सानोतिनो बलले त्यसरी चाहिँ सम्यक सम्बुद्ध प्राप्त हुँदैन। सम्मा सम्बुद्ध मतुलङ, त्यही त बोधिसत्व बुद्ध जस्तो जस्तो चाहिँ यो संसारमा अरु द्वितीय अरु कुनै पनि व्यक्ति हुनै सक्दैन। त त्यसपछि अब त्यसरी आफैले आफैलाई सम्झाइसकेपछि बोधिसत्वले पञ्चमहापरित्यागको रूपमा मात्रै हेरिरहनु हुँदाखेरि मन टाट्ने, मुटु हलचल हुने स्वभावहरू हटेर गए। त्यो सबै भएको कारण के हो त भन्दाखेरि माया प्रेम आफ्नो भन्ने भाव भएर त्यो चाहिँ हृदय कम्पित भइरहेको, त्यसरी ताप भइरहेको, त्यसरी शोक भइरहेको, त्यसरी विलाप भइरहेको। त मैले पञ्चमहापरित्याग गरे सम्यक सम्बुद्ध हुनको निमित्त भनेर चाहिँ जुन बेला बोधिसत्वले धारण गरे नि, तब हृदय कम्पित भएन, शोक विलाप भएन। त यतापट्टि जुजुक ब्राह्मण, त्यो निर्दयी त्यो ब्राह्मण पिट्दै हान्दै तान्दै घिसार्दै छाला उकालो उकिरहेको छ। जाले कुमारले विलाप गर्दैछन्। मान्छेहरूले सत्य नै भनिरहेका रहेछन्, जसको यो लोकमा आमा बुबा हुँदैनन् नि, ती सन्तानहरू बाँचिरहे तापनि मरिरहेकै समान हुन्छन्। बाँचिरहनु र मर्नुमा कुनै फरक देखिँदैन। मान्छेहरूले सत्य नै भनिरहेका छन्। अब हाम्रो पनि आमा छ न बुबा छ, हाम्रो त कुनै बाँच्नु र मर्नुको कुनै औचित्य नै भएन। ओहो, आमा बुवाको स्थान भनेको छोराछोरीहरूको लागि कति महान रहेछ। आज बुवा आमाहरूबाट छुट्टिएर आउँदाखेरि त हामी बाँच्नु र मर्नुको कुनै अर्थै रहेन। मान्छेहरूले भनिरहेका त्यो सत्य रहेछ। जाली कुमारलाई आफूलाई लागेको आमा बुवाको जीवन त न बाँच्नु र मर्नुमा केही फरक हुँदैन। आफ्ना पिताले यस्ता धनको लोभी क्रूर निर्दयी ब्राह्मणको हातमा दान गरिसके। हाम्रा पिता महान, जसलाई जे चाहिन्छ सन्तोष हुने गरी दान दिने प्रण गर्नुभएको छ, संकल्प गर्नुभएको छ। तर यी निर्दयी क्रूर यो ब्राह्मण, राक्षस समान ब्राह्मणले हामीलाई पशुहरूलाई जस्तै पिटेर लगिरहेको छ। पिटेर लगिरहेको छ। हे कृष्णजीना, तिमी नरो, तिमी नरो। जस्तो सुकै परिस्थिति आए पनि धैर्य गर, धैर्य गर। पीडालाई सह। हामीले त पिताको त्यो महान कार्यलाई हामीले अनुमोदन गर्नु पर्दछ। हामीले पिताले हामीलाई बोलाउँदाखेरि के भनेर बोलाएको थियो? हे जाली कुमार, हे कृष्णजीना, तिमीहरू मेरो महान कार्यको रथ बनिदेऊ, नाउ बनिदेऊ। हे कृष्णजीना, नरौ तिमी, जस्तो सुकै दुःख कष्ट सहेर बनि आफ्नो पिताको त्यो महान कार्य, जुन चाहिँ संसार उद्धारको उद्देश्य राख्नु भएको छ, त्यो उद्देश्य प्राप्तिको लागि रथ बनिदेऊ। सम्पूर्ण प्राणीहरूको दुःख रूपी त्यो सागर तार्ने नाउ बनिदेऊ। हे पिता, तपाईको महान कार्यको अनुमोदन गर्दै हामी जाँदैछौँ भनेर जाली कुमारले आँसु झारेर, कृष्णजीले आँसु झारेर आफ्ना पिताको त्यो महान कार्यलाई चाहिँ अनुमोदन गर्दै गर्दै ब्राह्मणको पिताई खाँदै खाँदै हैन, छाला उक्किँदैछ, लरिँदैछ, लटारिँदैछ। त्यो ब्राह्मणले लग्दैछ तान्दै, ए छिटो जाउँ कि छिटो जाउँ, के कराइरहेको तिमीहरू? अब त तिमीहरू मेरो दास दासी भइसक्यो। तिम्रा पिताको चाहिँ बार बार तिमीहरूले फर्की फर्की के अनुहार हेरेका छौ?
देखेनौ तिम्रा पिता मूर्ति जस्तो बसिरहेको, अब तिम्रो पिताले के पनि प्रतिज्ञा गरे, लज्जाउ कि लज्जाउ भनेर ल ब्राह्मणले पिटेको छ, लगेको छ, पिटेको छ, लगेको छ। यसरी क्रोधित भएर बाल बालिकालाई त्यसरी चाहिँ त्यो जाली र कृष्णले पित्दै लग्दाखेरि पहिला जस्तै खाल्टा खुल्ती बाटो आउने बित्तिकै त्यो ब्राह्मण पहिला जस्तै त्यो ब्राह्मण खाल्टा खुटी बुढो ब्राह्मण, त्यसमाथि क्रोधी हैन, त्यसपछि लोभी, त्यसमाथि पापी, त्यसमाथि राक्षस जस्तो व्यवहार भएको ब्राह्मण भएर उसले चाहिँ बाटोलाई राम्रोसँग हेर्नै सकेन। फेरि एकपल्ट त्यो ब्राह्मण, जुजुको ब्राह्मण जसले चाहिँ त्यो जाली कुमार र चाहिँ कृष्णजीलाई चाहिँ पिट्दै लगिरहेको थियो, आखिरमा फेरि एकपल्ट त्यो खाल्टोमा लडे। लडिसकेपछि पहिला जस्तै कृष्णजीना र जाली कुमार उसले चाहिँ बाँडिरहेको त्यो लहडाहरू छुट्टिन गइसकेपछि फेरि एकपल्ट कसैले चाहिँ लखेटिएको होइन, प्राण लिनलाई लखेट्दाखेरि हामी आफ्नो चाहिँ प्राण बचाउनको लागि कति दौडिन्छौँ, त्यसरी नै जाली कुमार र कृष्णजीना फेरि एकपल्ट त्यो ब्राह्मणको त्यो पासोबाट फुत्किएर फेरि एकपल्ट दौडेर आएर आफ्नो पिताको पाउ समाउन आउन पुगे। तब जाली कुमारले त ठुलो विलाप गरिसक्यो। अब आयो कृष्णजीको विलाप। सानी छ बच्ची, फूल जस्ती, धेरै ठुलो भएको छैन, आमाको काखमा बस्ने बच्चाहरू भने। त कृष्णजीनाले चाहिँ बाउको पिताको होइन खुट्टा समातेर, भो पूज्य पिता, यो ब्राह्मणले हामीलाई त घरको दास दासीहरूलाई जस्तै तान्दै पिट्दै लगिरहेको छ। सायद आफ्नो घरको दास दासीहरूलाई कुनै पनि मालिकले यसरी पिट्दैन होला, यसरी निर्दयी हुँदैन होला, यसरी क्रूर हुँदैन होला, तर यो ब्राह्मण यसरी क्रूर निर्दयी भइरहेको छ। हे पिता, तपाईले ब्राह्मण सम्झेर यो ब्राह्मणलाई तपाईले दान दिनुभयो, तर मलाई लाग्छ हे पिता यो ब्राह्मण नै होइन। किन त भन्दाखेरि ब्राह्मण भनेका त धार्मिक हुन्छन्, करुणा चित्त वृद्धि भएका हुन्छन्, तर यो ब्राह्मणमा त कुनै करुणा चित्त नै छैन। यो त कस्तो ब्राह्मण पर्यो त भन्दाखेरि यो त कुनै राक्षस ब्राह्मणको भेष धारण गरेर तपाईको सामुन्ने आएर दान लिन आएको जस्तो लाग्यो। यो त राक्षसले ब्राह्मणको भेष धारण गरेर तपाईसँग दान लिन आएको जस्तो भयो। जसरी एउटा राक्षसले आफ्नो आहार खानको निमित्त लान्छ निर्दयपूर्वक, क्रूरपूर्वक, त्यसरी नै यो राक्षस यो ब्राह्मणले हामीलाई खानको निमित्त लगिरहेको जस्तो छ। यसले दान लिएर चाहिँ दास दासी बनाउनलाई मात्रै होइन कि राक्षसले आफ्नो आहार लिएर गएको जस्तो हामीलाई यो राक्षस ब्राह्मणले चाहिँ हामीलाई लगिरहेको छ। हे पिता, हे भो पिता, यो पिचास रूपी राक्षस रूपी ब्राह्मणले यसरी क्रूर, यसरी निर्दयी पूर्वक दुःख कष्ट दिएर यसरी लगिरहँदाखेरि भो पिता, तपाईको हृदयले कसरी यसरी यस्तो चाहिँ असह्य दृश्यलाई कसरी तुलु तुलु हेर्न सकिरहनु भएको होला। आश्चर्य लाग्यो पिताको मन, आश्चर्य लाग्यो। कसरी तपाईले सहनु भयो होला, कसरी तपाईले चाहिँ धैर्य धारण गर्नुभयो होला, हामीले त अन्दाजै गर्न सकेन। हे पिता, भो पिता। तर पिता हेर्नुस् है, तर पिता हामी तपाईको महान लक्ष्य, महान कार्यमा हामी अब बाधा दिने छैनौँ।
तपाईको महान कार्य सफल होस्। मेरा पिता मेरा माता सुखी हुन्, निरोगी हुन्, तपाईहरुको कल्याण होस्। अब हामी तपाईको महान कार्यमा बाधा दिनेछौँ। बिदा दिनुहोस् हे पिता, बिदा दिनुहोस्। अब फर्केर हामी आउने छैन। पक्कै यो ब्राह्मणले हामीलाई अझै पनि यसले लछाडै पछाडै लानेछ, तर अब चाहिँ हामी फर्केर आउने छैनौँ। तपाईको महान कार्यमा सफल हुनको निमित्त हामी नाउ बनिदिन्छौँ, हामी रथ बनिदिउँला। हो पिता बिदा, हे पिता बिदा भनेर त्यो बच्चा दुईजनाले बाबा पिताको त्यो पाउमा चाहिँ आँसु झारेको बाबा कसरी सहेको, कसरी सहेको। आगोले त के पोल्ला र त्यो आँसुले पोल्छ। आगोले त के पोल्ला र आँसुले पोल्छ। है के गर्ने अब चाहिँ त्यहाँ त ठुलो दुःख भयो, त्यहाँ धेरै दुःख भयो। त्यो दृश्यहरू त अब कसरी देखाउने, कसरी देखाउने हैन। गाह्रो भयो के त्यो दृश्यलाई त्यो व्याख्या गर्नै गाह्रो भइरहेछ। यहाँ व्याख्या गर्यो भने त यहाँ त भयङ्कर हुन्छ है। त्यो सानो छोराछोरीहरूले चाहिँ अब त हामी फर्किँदैनौँ पिता, हामीलाई बिदा दिनुहोस्, हामीलाई बिदा, ए पिता हामीलाई बिदा भन्दै बसेर चाहिँ अब बसिरहेको बेलामा त्यो ब्राह्मण पनि लहराको त्यो डोरी लिएर आएर त तिमीहरू त भाग्नमा त खुब खप्पिस रहेछौ होइन। अलिकति मात्र म के लडेको त्यो तिमीहरूले गर्दा म यहाँ लडे, मलाई चोट लाग्यो, तिमीहरू त भाग्नमा त्यस्तो खप्पिस। अब देख्लास् तिमीहरूले चाहिँ अब कसरी भाग्छ तिमीहरूलाई भनेर त्यहाँबाट लहराले चाहिँ भाग्नै नसक्ने किसिमले त्यहाँबाट बाँडेर चाहिँ फेरि तानेर लगेको नि। अब त्यो ब्राह्मणले त के कस्तो मन होला, त्यो ढुङ्गा भन्दा पनि साह्रो मन। ढुङ्गा भन्दा पनि साह्रो मन। पिता हामीलाई बिदा दिनुहोस्, बिदा दिनुहोस्। आमा फर्केर आउनु हुँदाखेरि अवश्य पनि हाम्रो चाहिँ बारेमा सोध्नुहुन्छ कृष्ण जिनाको त्यो विलाप है। हैन, कृष्ण जिनाको त्यो विलाप हो त्यो। आमा आउनु हुँदाखेरि अवश्य पनि सोध्नु होला। तपाईले यति भनिदिनुहोस् कि छोराछोरीहरूको कुशल मङ्गल नै छ, कुनै दुःख भएको छैन, कुनै सन्ताप भएको छैन, शोक भएको छैन, छोराछोरीहरूलाई कुशल मङ्गलै छ भनेर सुनाइदिनु। मेरो आमाले यस्तो दृश्य सुन्नु पर्दाखेरि, यस्तो दिदो हेर्नु पर्यो भने त मेरो आमा पानी नभएको खोला झै सुकेर प्राणै त्याग्छ। ए पिता यति अनुकम्पा चाहिँ राखिदिनुहोस् है। आमा त आउँछ, तर त्यस्तो आमालाई हामीले हेर्न नसकेको, हेर्न नपाएको मात्र एउटै दुःख छ, अरू के पनि दुःख छैन। तपाईको त्यो महान कार्यमा सहभागी हुन पाउनु नै हाम्रो सौभाग्य हो। आमालाई हाम्रो मिठो सम्झना सुनाइदिनु, हाम्रो कुशल मङ्गलै भनिदिनुहोस् तपाईँ भनेर चाहिँ अब पिटिँदैछ, लगिँदैछ हैन। बच्चाहरूलाई आमाको त्यहाँ पीर छ, आमा के हुने हो, कसो हुने हो। भोरी सत्तो भनेको बोलेकै छैन, मूर्ति जस्तो बसिरहेको छ। कोही सक्छ त्यसरी हैन। त बोधिसत्वले त्यसरी चाहिँ छोराछोरीहरूले अन्तिम विदा लिएको त्यो दृश्य हेरेर बसिरहँदाखेरि त सकेसम्म सहेर बसेको, सकेसम्म चाहिँ थामेर बसेको, डाँडा पिटेर बसेको, तर त्यस्तो दृश्यले गरेर बोधिसत्वको त्यो हृदय पनि कम्पन भयो, धड्कन बढ्न थाल्यो।
मुटु टाटिएर आयो, जिउ फुलेर आयो, हृदयमा सन्ताप उत्पन्न भयो, व्याकुल भएर आयो, तैपनि सहेर बसेको छ, सहेर बसिरहेको छ। श्वासहरू चाहिँ लामो लामो हुँदै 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 श्वास त यति तातिएर आयो कि मानव श्वास चाहिँ बाहिर आइरहेको छैन, आगो बाहिर आइरहेको छ, आगो भित्र गइरहेको जस्तै गरी श्वास फेरिरहेको छ, श्वास फेरिरहेको छ। नाकबाट त्यसरी श्वास फेर्दा फेर्दै त्यो अग्नि रूपी श्वास फेर्दा फेर्दै त्यो नाकबाट नअटेर मुखबाट निस्कियो, मुखबाट त्यो श्वासहरू त मुखबाट वाल वाल्ती निस्कियो। हेर्नुहोस् है, बोधिसत्वको त्यो अवस्था, त्यो बोधिसत्वको शोक भएको। त्यति मात्र हो त भन्दाखेरि बोधिसत्वले चाहिँ थाम्दै गरेको त्यो आँसु पनि थाम्नै नसकेर आँखाबाट आँसु मात्र होइन कि रगत पनि आँसु बनेर आँखाबाट झरेको। कस्तो दृश्य होला तपाईले भन्नुहोस् त। तपाईको आँखाबाट आँसु मात्र आउँदा रगत आँसु बनेर निस्केको। बोधिसत्वको बोधिसत्व आँसुहरू रगत बनी चाहिँ त्यहाँबाट त तप्कियो, टप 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 टप्कियो। हात यसरी ध्यान मुद्रामा बसेर बसिरहेको त्यो आँखाको त्यो के भन्छ आँसुका आँसुहरू रगत बनी तप तप तप्केको आफ्नो हातमा खसिरहेको छ। ओहो, छाती फुट्ला जस्तो अहिले फुट्ला कि एकैछिनमा फुट्ला कि छातीहरू फुट्ला जस्तो असह्य वेदनाहरू उत्पन्न भए। तैपनि बोधिसत्वले चाहिँ आफूलाई सम्हालेर बसेको थियो। हेर्नुहोस् त, श्वास मात्रै अग्नि श्वास, आँसु मात्रै रक्त रक्त आँसु, जिउ त यसरी पड्केला जस्तो, छाती फुट्ला जस्तो। ओहो, त यस्तो चाहिँ सहन सक्ने अवस्था त हामीमा छैन। जो कोही पनि त्यो मुटु फुटेर मर्छ। अब रगतै आँसु बगेर निस्केको भनेपछि तपाईको जिन्दगीमा जतिसुकै आँसु बसे रगतै आँसु बगेर निस्केको छ। रगतै आँसु बगेर निस्किएपछि कति पीडा होला। मानौ कि कसैले हृदयमा छुरा चाहिँ घोचिरहेको चलाइरहेको जस्तै छ होला। छिया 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 पारेको जस्तो। आगो चाहिँ यो मुखबाट आगो भित्र पसाए जस्तो एकचोटि सास राखे त्यति गाह्रो भएको रे। व्याख्या त धेरै छ, हेर्नुहोस्। त्यो व्याख्या गर्यो भने त चाहिँ आँखाबाट आँसु आउँछ। यहाँ त्यो बोधिसत्वले के को लागि त्यसरी सहनु भयो? उहाँले चाहेको भए एकै क्षणमा धनुष बाण भिरेर तलवार बोकेर त्यो ब्राह्मणलाई दुई टुक्रा पारेर आफ्नो छोराछोरीलाई छातीमा लपेट्न सक्थ्यो। त्यो बोधिसत्वको लागि कुनै ठुलो कार्य पनि होइन। अथार विद्या शिल्प विद्याबाट पारङ्गत, त्यति शिल्प विद्या भएको व्यक्ति हामीसँग केही भयो भने त हामी कति माटिन्छौँ। बोधिसत्वको त्यस्तो सिप त्यस्तो विद्याहरू भइकन पनि त्यो विद्यालाई पनि समेटेर ब्राह्मण प्रति मैत्री कामना गरेर बसे। हे ब्राह्मण, यो सब यो चाहिँ अग्नि श्वास रगत हैन, रक्त आँसु, यो शरीर फुट्ला जस्तो भइरहेको यो अरू कारणले होइन। यो त प्रेम स्नेहले गर्दाखेरि मलाई यस्तो अवस्था आइरहेको। मेरो जाली कुमार, मेरी कृष्ण जिनी भनेर मैले प्रेम र स्नेह व्यक्त गरिरहेको कारणले गर्दाखेरि आज मलाई यस्तो वेदना भएको, आज मलाई यस्तो पीडा भइरहेको छ। अहिले प्रेम र स्नेह भनेको त शोक हो, दुःख हो, पीडा हो, सन्ताप हो। जति प्रेम जति स्नेह त्यति दुःख त्यति कष्ट। तपाईलाई यो भन्दाखेरि तपाईलाई चाहिँ अलिकति कस्तो कस्तो लाग्ला, प्रेम बिना पनि घुम्टी भन्नु होला। जति प्रेम जति स्नेह त्यति दुःख हुन्छ। बोधिसत्वलाई भयो आफ्नो सन्तान त बोधिसत्वले
सम्हाल्दै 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 यो सब प्रेम र स्नेहले गर्दा भइरहेको। अब मैले मध्यस्थ भएर धैर्य धारण गर्नुपर्छ कि मैले त्यागिसकेको चिजप्रति अब कुनै प्रेम र स्नेह राखेर हुन्न, त्याग्नुपर्छ। अब मेरो कुनै त्यसमा अधिकार छैन, त्यसमा अब मैले चाहिँ विचार विमर्श गर्नु आवश्यक छैन भनेर आफूले आफूलाई सम्झाउँदै सम्झाउँदै सन्तानप्रतिको उपेक्षा भावमा रहेर बोधिसत्वले त्यस्तो चाहिँ अग्निश्वास रक्त आँसु पनि सम्हालेर बसेको, सहेर बसेको भन्नु पर्यो। त बोधिसत्वले हेरिरहेको छ, हेरेर पनि सहनुपर्छ, नहेरेर मात्र होइन, हेरेर पनि सहनुपर्छ। त्यो दृश्य कस्तो मात्र होला। यो फिल्ममा डिरेक्टरहरूले यो प्रस्तुत गर्न सक्ला र भन्ने जस्तो मलाई लाग्छ कि यदि त्यो प्रस्तुत गर्न सकेन भने त त्यो डाइरेक्टर ठोप भयो। मलाई पनि डर के लागिरहेको छ त भन्दाखेरि मैले यो वैशेन्द्र जातक भन्न चाहिँ मैले न्याय गर्न सक्ला कि सक्दैन भन्ने मलाई डर भइरहेको छ कि त्यो दृश्यलाई मैले चाहिँ व्याख्या गर्न सकिएला कि सकिँदैन। मलाई त अलिकति त्यो कथा भन्नलाई पनि मैले त्यो कथालाई वैशेन्द्र जातकलाई मैले न्याय गर्न सक्ला कि सक्दैन जस्तो मलाई भइरहेको छ। अब त्यो सके कि सकेन तपाईँहरूले भन्ने हो, तर मलाई डर चाहिँ छ है वैशेन्द्र जातकलाई मैले न्याय दिएँ कि दिएन भन्ने मलाई डर छ। मैले त्यही भएर नभनौँ भनेर बसिरहेको यो जातक। त वैशेन्द्र राजकुमारले सहेर बसेर हेरिरहे, उपेक्षित भाव राखेर धैर्य धारण गरेर मध्यस्थ भएर यो त मेरो महान कार्य हो, यो त सत्पुरुषहरूको धर्म हो, सर्वज्ञता बुद्धत्व ज्ञान प्राप्त गर्नुको निमित्त हो। यो पुण्यको अनुभवले सर्वज्ञ बुद्धत्व ज्ञान प्राप्त गरेर यो संसारको उद्धार गर्न सकौँ, त्यही मात्र अब चाहिँ मनमा धारण गरेर बोधिसत्वले त्यो दृश्य हेरिरहेको थियो। के लक्ष्य थियो, के उद्देश्य थियो? सर्वज्ञ बुद्धत्व ज्ञान प्राप्त गरेर संसारको उद्धार गर्ने। कि यो कल्पौं कल्प अनन्तसम्म दुःखमा परिरहेका यी सत्व प्राणीहरू, मनुष्य देव ब्रह्माहरूलाई सम्म पनि उद्धार गर्नको निमित्त त यो त सत्पुरुषहरूको धर्म मैले अभ्यास गरिरहेको छु। धन्य मैले यस्तो अभ्यास गर्न पाएँ, मैले पारमिता पुरा गर्न पाएँ भनेर अब चाहिँ बोधिसत्वले त्यसरी उपेक्षित भावमा बसेर मध्यस्थमा बसेर आफूलाई धैर्य धारण गरिसकेपछि त्यो अग्निश्वासहरू शीतल भएर गए, त्यो रक्त आँसुहरू पनि रोकिँदै गयो र चाहिँ फुट्ला जस्तो मन पनि कोमल भएर गए, शीतल शान्त भएर गए। यतापट्टि बाटोमा कृष्ण झिनाले विलाप गर्न छाडेको होइन। बिचरा सानी छे, यात्रा धेरै कठिन थियो, आफूहरूलाई पिताहरूले कति माया प्रेम गरेर राखेका, यो ब्राह्मण भने चाहिँ पिचास जस्तो राक्षस जस्तो व्यवहार गरिरहेको छ, क्रूर निर्दयी, यस्ता ब्राह्मणको हातमा परेछ। हैन त कृष्ण झिनाले जाली कुमारसँग विलाप गरेको थियो। हिँड्दा हिँड्दा हामी त गोडा पनि दुखिसकेको छ, सुनिसकेको छ, कहीं हामीलाई रोकेको होइन, यो ब्राह्मणले तानेर लगेको छ तानेर लगेको छ, यो ब्राह्मण त हिँडिरहेको छ। कति थकाइ लागिसक्यो, कति गोडा चाहिँ सुनिसक्यो, यो ब्राह्मण त कति निर्दयी, यस्ता साना साना बालकहरूलाई पनि एकछिन पनि आराम नगरिकन लगिरहेको छ। सायद अहिलेको समय आमा चाहिँ पक्कै पनि आश्रममा आइपुग्नु भइसकेको हुनुपर्छ। यदि आश्रममा आइपुग्नु भइसकेको भए आमाले पक्कै पनि हामीलाई खोजिरहेको होला,
र यो परिस्थिति थाहा पाएर पक्कै पनि आमा यही बाटो दौडेर हामीलाई भेट्न आइरहेको हुनुपर्छ। बच्चाको मन के बच्चाको मन। आमा छटपटिएर यही बाटोमा दौडेर हामीलाई चाहिँ बोलाउँदै हे कृष्णजी जिनी हे जाली कुमार भन्दै दौडेर आइरहेको होलान्। यो समय त साँझ परिसक्यो, आमा त पर्णशालामा आउने समय भयो। मेरी आमाले फलफुल त पक्कै पनि लिएर आयो होलान्। हामीलाई आमाले त्यो फलफुल लिएर भेट्न आएको भए कति हुन्थ्यो, भेट्न आएको भए कति हुन्थ्यो। र आमाले ल्याएको त्यो फलफुल यो जतिसुकै क्रूर जतिसुकै निर्दयी भए पनि यो ब्राह्मणलाई खुवाउन पाए कति हुन्थ्यो। कमसे कम लामो बाटोमा उसलाई पनि त भोक लागेको होला, उसलाई पनि त खानुपर्छ होला। उसले चाहिँ केही फलफुलहरू खाइदिएको भए उसको पेट भर्दाखेरि कमसे कम केही हदसम्म भए पनि उसको क्रूरता, उसको निर्दयता, उसको राक्षसीपन, उसको पिचासीपन केही हदसम्म भए पनि त घट्ला नि। जब आमाले उसले फलफुल खुवाउने छे। यो ब्राह्मणको क्रूरता, यो ब्राह्मणको निर्दयता त झन्झन बढ्दो छ, झन्झन बढ्दो छ। साँझ परिसक्यो, अहिले पनि रोकेको होइन। पित्दै छ, छालाहरू उकिरहेको छ, छिया छिया भई रगतहरू चाहिँ पुल रगतहरू निस्किरहेको छ। हेर्दा हेर्दा गोडाहरू चाहिँ गोडाहरू सुनिसकेको छ, हिँड्नै सकिरहेको छैन। हे जाली कुमार, हे कृष्णजी आपसमा अनुहार हेर्दै आँसु झार्दै पसिना पुस्दै दुःखहरू आया आया भन्दै आमा तपाईँ कहाँ हुनुहुन्छ, फलफुल लिएर यहाँ चाहिँ आइदिएको भए कति जाति हुन्थ्यो। यो समय त आमा चाहिँ पर्णशालामा आउनु पर्ने थियो, आएर त पक्कै हामीलाई खोज्नु भएको होला। नपाएर सायद यो बाटोमा चाहिँ दौडिरहेको होला भनेर त्यहाँबाट कृष्णजीनाको त्यहाँबाट विलाप गर्दै त्यो बाटोमा हिँडिरहेको। तर त्यो क्रोध, त्यो निर्दयी ब्राह्मणलाई केही सिप लागेको होइन, केही सिप लागेको होइन। उसलाई त जसरी हुन्छ यो बालकहरूलाई चाहिँ खिस्सारेर हुन्छ कि कुटेर हुन्छ कि तानेर हुन्छ कि जसरी हुन्छ चाँडोभन्दा चाँडो चाहिँ आफ्नो घरमा लगेर दास दासी बनाएर आफ्नो श्रीमतीलाई खुसी बनाउनु थियो। है यतापट्टि बोधिसत्व वेशन्तर राजकुमारले आफ्नो चाहिँ पारमिता गुण पूर्ण गरेकोमा सन्तोष मान्दै सन्तुष्ट हुँदै आफ्ना छोराछोरीहरूप्रति मैत्री भावना गर्दै बसे। मेरा छोराछोरीहरू जहाँ गए पनि सुखी निरोगी दीर्घायु होस्, होइन? छोराछोरीहरूलाई त्यसरी लगिरहेको छ। बोधिसत्व चाहिँ त्यसरी चाहिँ आफ्नो सर्वज्ञताको विषयमा सन्तुष्ट मानि मैत्री चित्त धारण गरी बसिरहेको छ भने उतापट्टि जङ्गलमा मदिरानी मदिदेवी फलफुलहरू टिप्न गइरहेकी थिइन्, फलफुलहरू टिप्न गइरहेकी थिइन्। त त्यो दिन मदी देवीले सपना देखेको पनि साह्रै नराम्रो सपना देखेको। एउटा कालो न कालो मान्छे गेरुवा वस्त्र धारण गरेर, होइन, काँध दुईटा काँधमा फूल मालाहरू लगाएर डर लाग्दो किसिमले हातमा खुकुरी, होइन, चुपी भनौँ खुकुरी भनौँ, तपाईँलाई मैले खुकुरी भने त्यति बेला खुकुरी भनेर छैन होला, त्यो चाहिँ हतियार लिएर पर्णशालामा एकैचोटि छिटेर चाहिँ मदी देवीलाई चाहिँ चुल्ठो समातेर भुइँमा लछाडेर हात दुईटा काटेर छाती चिरेर चाहिँ मुटु चुराएर लगेको त्यस्तो सपना देख्यो। केही न केही हुन्छ होला भन्ने डर त थियो। त मदीको त्यो फलफुल त्यहाँ खोज्न जाँदाखेरि मदीको हातबाट अङ्कुश बार बार खसिरहेको थियो, कसरी कसरी, र टोकरी पनि बार बार खसिरहने, आफूले बोकेर आएको टोकरी झोलाहरू पनि बार बार खसिरहने। त मदी देवीलाई लागेको थियो आज के भइरहेको छ यो,
कहिले यस्तो अंकुश भनेको बार बार खसेको छैन। मैले राम्रोसँगै समाइरहेको यो अंकुश पनि आज बार बार खसिरहेको छ। यो टोकरी यो झोलाहरू पनि बार बार खसिरहेको छ। के भइरहेको छ आज? झन् आज चाहिँ नराम्रो सपना देखेको कारणले चाँडो पर्णशाला जाउँ, छोराछोरीहरूको मुख हेरेर फलफुलहरू चाहिँ खुवाउँ भनेर चाहिँ विचार गरेको आजै बार बार अंकुश खसिरहेको छ, टोकरी खसिरहेको छ, झोला खसिरहेको छ। यो के भइरहेको छ? फल फलेका वृक्षहरूलाई हेर्दाखेरि फलै नफलेको जस्तो देखिने, फल नफलेको चाहिँ वृक्षहरूलाई चाहिँ फल फलेको जस्तो देखिने। फलफुल टिप्नको निमित्त पनि त्यहाँ समय लागिरहेको छ। के भइरहेको छ आज? दसै दिशामा अन्धकार भइरहेको छ, केही देखिरहेको छैन। पहिला त यस्तो जंगल थिएन त, चारैतिर सुन्दर दृश्यहरू देखिन्थ्यो। आज त के हो? पुरै अन्धकार भइरहेको छ। कुन चाहिँ बाटो सही, कुन चाहिँ बाटो रङ, हैन, गलत हो ठम्याउनै सकिरहेको छैन। उता जंगलमा मदी देवीलाई भएको घटना धेरै समय लाग्यो। आज झन् चाँडो जान्छु भन्छु, झन् समय लाग्यो। त मदी देवीले मनमा नै सोचेको थियो, के हो यो? कहिले यस्तो भएको थिएन, आज मात्र यो कस्तो घटना घट्यो बा? त्यसैले मैले आज बिहान आजको रात यस्तो चाहिँ भयंकर सपना देखेको। केही हुने हो कि? यस्तो चाहिँ घना जंगल छ, बाटो लामो छ, टाढा छ। कृष्णजी नि जाले कुमार त कुरेर बसेको होला, खेल्दै बसे होला, हात्ती घोडाहरू खेलौनाहरू खेल्दै बसेको होला। र वैशन्तरले पनि आफ्ना छोराछोरीहरूलाई मैत्री करुणा चित्त राखेर हेरिरहेको होला। ओहो, चाँडो चाँडो चाहिँ फलफुल टिपेर जानु पर्यो भनेर जंगलमा मदी देवीले त्यो दिन चाहिँ अलिकति संघर्ष गरेर नै फलफुल टिप्नु पर्यो। यतापति बोधिसत्वले त्यसरी चाहिँ छोराछोरीहरू दान गरेको कारणले गर्दाखेरि भूमिकम्प भयो, जंगलै चाहिँ गुन्जिने गरी साधुकार दियो। त्यो साधुकार चाहिँ देवता र ब्रह्माहरू ब्रह्मलोकसम्म पनि पुगे। त्यो साधुकारहरू गुन्जामान भएर हलचल भएर ओहो हैन। त यतापति जाली कुमार कृष्णजीना त्यस्तो पीडामा, बोधिसत्व यता यस्तो छ, मदिरानी त्यस्तो छ। त्यो जाली कुमार कृष्णजीनीले त विलाप पनि गरेको थियो। हे जंगलका देवी देवताहरू छन् भने मेरो आमालाई खबर सुनाइदिनु, हामी यहाँ छौं। मेरी आमाले पक्कै पनि फलफुल लिएर आउनुहुन्छ, हामीलाई भेट्नुहुन्छ। एकपल्ट आमाको मुख हेरेर चाहिँ जान पाए कति जाति हुन्थ्यो, तर हामीले आमाको मुख हेर्न पासम्म पनि पाएन भनेर विलाप गर्दैछ त्यहाँ। त आमा यस्तो छ त्यहाँ। त्यो कृष्णजीनीको विलाप हैन, बोधिसत्वको त्यो दानको कारणले, भूमिकम्प भएको कारणले त्यहाँ चाहिँ जंगलमा देवताहरूले चाहिँ साधुकार दिइसकेपछि, त्यो गुन्जायमान भएर ब्रह्मलोकसम्म पुगिसकेपछि देवताहरूमा छलफल भयो। देवताहरूमा छलफल भयो। कसरी छलफल भयो त भन्दाखेरि, अब यो मदी देवी चाहिँ वैशन्तर राजकुमार कहाँ गएर पर्णशालामा अवश्य पनि छोराछोरीलाई खोज्नेछ र छोराछोरीलाई नपाउँदाखेरि मदी रानीले आफूलाई सम्हाल्न सक्ने छैनन्। त मदी रानी पक्कै पनि यो चाहिँ घनघोर बाटो दौडेर चाहिँ छोराछोरीलाई भेट्नको निमित्त आउनेछन्। छोराछोरीले पनि त्यही चाहना राखेर पुकारिरहेको छ र छोराछोरीलाई पनि पक्कै थाहा छ, आमाले थाहा पाउनु भयो भने यो बाटो हिँडेर चाहिँ पक्कै आउनुहुन्छ भन्ने छोराछोरीलाई पनि थाहा छ। त देवताहरूले पनि त्यो कुरा थाहा पाइसकेपछि के गर्ने विचार गरे त भन्दाखेरि,
यस्तो घनघोर जङ्गल छ, आफूलाई सम्हाल्नै नसकेर मदिरानी यो बाटोबाट आयो भने धेरै दुःख कष्ट भोग्नु पर्ने छ मदिरानीले। अब धेरै टाढा पुगिसके त जालीकुमार र कृष्णजी। मदिरानीले त्यो अब कसरी बिलाप गर्दै त्यो आयो भने त उसले त्यो ठुलै शोक हुने भयो, ठुलै सन्ताप हुने भयो मदिरानीलाई। त्यसैले आजको दिन मदिरानीलाई उज्यालो भएको समयमा नै पर्णशालामा, होइन, अलिकति बाटो देखिने बेलामा मदिरानी पर्णशालामा पुग्यो भने त पक्कै पनि चाहिँ अब मदिरानी त त्यो बाटो भएर चाहिँ त्यो पिछा गर्ने नै छ, यसले धेरै दुःख पाउनेछ। त्यसैले आजको दिन चाहिँ उज्यालो होइन कि उज्यालो भएको समयमा पर्णशालामा पुग्न नसकिने गरी बाटो बीचमा कुनै न कुनै अवरोध खडा गर्नु पर्यो, नत्र भने त मदिरानी त दुःख भोग्ने भयो भनेर चाहिँ देवताहरूले चाहिँ 3 जना देवताहरूलाई चाहिँ आज्ञा दिए। एकजना बाघ हुने, एकजना चितुवा हुने, एकजना सिंहको रूपमा चाहिँ भेष धारण गरेर बाटो बीचमा बस्न जाऊ, जसको कारणले गर्दाखेरि मदिरानी उज्यालो भएको समयमा पर्णशालामा जान नपुगो, पर्णशालामा नपुगो, फर्किन नपाओस्। नत्र भने त मदिरानी आज चाँडै जान्छु भनेर आइरहेको बसिरहेको छ, चाँडै गयो भने त ऊ विलाप गर्छ, ऊ त बाटोमा हिँड्छ त्यो। हे देवताहरू, गएर बाटोमा सिंह चितुवा र बाघ भएर बसिरहेको, सिंह चितुवा बाघ भयो भने त मदिरानी त्यो बाघ सिंह चितुवा त ज्यान त सबैलाई प्यारो हुन्छ, त्यो बाटो नागेर जान सक्दैन। त समय त्यहाँ बिताउनु पर्छ। समय भइसकेपछि अँध्यारो बेलामा मात्रै, जुन बेला अँध्यारो भइसकेपछि अन्य बाटोहरू देख्दैन, जान सक्दैन, त्यस्तो समयमा मात्रै मदी देवीलाई चाहिँ पर्णशालामा पुग्ने गरी हे देवताहरू सिंह चितुवा र बाघको भय देखाएर मदी देवीलाई बाटो बीचमा रोक भनेर 3 जना देवताहरूलाई पठाइसकेपछि 3 जना देवताहरू पनि डर लाग्दो सिंह र चितुवा र बाघको रूप लिएर साँच्चै मदी देवी चाहिँ पर्णशालामा जाने बाटो बीचमा बसिरहेको रहेछ। ल त्यो चितुवा बाघ र त्यो सिंह। मदिरानी पनि एकता आफैमा चाहिँ आश्चर्य भइरहेको छ। अंकुशहरू खस्ने, टोकरीहरू झोलाहरू खस्ने, अन्धकार भएको, फलेको वृक्ष पनि नफलेको जस्तो, नफलेको वृक्ष पनि फलेको जस्तो त्यो अवस्था देखेर के हो कसो हो आफैमा आश्चर्य भइरहेको र एक त आफ्नो त्यो रातमा चाहिँ भयङ्कर सपना देखेको कारणले आज त चाँडै जानुपर्छ भनेर चाँडै पर्णशालामा आएकी थिइन्। त आउँदै गर्दाखेरि टाढैबाट चाहिँ देखे बाटो बीचमा त घनघोर शेर, चितुवा र बाघ बसिरहेको देखे। त मदी देवीले चाहिँ विचार गरे, ओहो आज त के हो, बाटोमा त एकै समूहमा सिंह चितुवा र बाघ, यत्रो महिना यत्रो समय भइसक्यो कहिले यो बाटोमा सिंह चितुवा बाघ भनेको चाहिँ देखेको थिएन। आज त बाघहरू त मलाई नै कुरेर बसेको जस्तो पो गरी बीच बाटोमा बसिरहेको छ त। ओहो यो के भएको, के गर्ने, लौ न म त झन् चाँडो जान्छु भनेर फलफुल टिपेर आए कि पर्णशालामा मेरा चाहिँ छोराछोरी जालीकुमार र कृष्णजी ने मलाई पर्खेर बसिरहेकी होली, म जाने बित्तिकै आमा भनेर फलफुल दिन आउनको लागि त कुरेर बसिरहेको होला। अब म भने यहाँ यस्तो बीचमा अर्को कुनै बाटो पनि छैन, के गर्ने कसो गर्ने भनेर विचार गरे। केही बेरपछि यो सिंह चितुवा बाघ बाटो छोडिदेला नि भनेर चाहिँ कुर्दै यतापट्टि बसिरहँदाखेरि टोकरी बोक्दै आफ्नो छोराछोरी आफ्नो चाहिँ श्रीमान बेसन्तरलाई सम्झिँदै
त्यसरी कुरेर बस्दाखेरि पनि त्यो सिंह चितुवा र बाघले बाटो छोडेकै होइन। त यता मती देवीलाई चाहिँ झन् झन् समय बित्दै गयो, झन् झन् पिर थप्दै गयो। मेरा सन्तानहरू कति भोकाएर बसिरहेका होलान्। म चाँडो नआएको कारणले समय त बित्यो त्यहाँ। म चाँडो नआएको कारणले बेसन्तरले आफ्नो छोराछोरीहरूलाई कति फकाएर फुलाएर राखेका होलान्। तिम्रो आमा आउँछन्, चिन्ता नगर, फलफुल लिएर आउली, तिमीहरूले खान पाइहाल्छन् नि। एकैछिन हो भनेर चाहिँ बेसन्तरले छोराछोरीलाई सम्झाउँदै बसेका होलान्। त छोराछोरीहरू आमा कहिले आउला भनेर चाहिँ मलाई चाहिँ बार बार सोधिरहेको होला। सायद म जाने बित्तिकै यो समयमा त त्यहाँ पुग्नु पर्ने हो। यो समयमा त म पुग्दाखेरि फलफुल लिएर जाँदाखेरि छोराछोरीहरू चाहिँ त्यो दुध खाने त्यो मृगको चल्लाहरू जस्तो दौडेर आउँथ्यो यो समयमा त। म भने यस्तो चाहिँ भयरहित भएर चाहिँ बीच बाटोमा यसरी बसिरहेको छु। बाघहरू त हतेर गएकै होइन, अर्को बाटो कसरी जाने, अर्को बाटो कुनै पनि छैन। अब के गर्ने, यही एउटै बाटो छ। यही बाटोमा चाहिँ हिंस्रक जनावरहरू यसरी कुरेर बसिरहेको छ। यसो हेर्दाखेरि फेरि उनीहरूले चाहिँ झम्किन आएको पनि होइन, टाढैबाट देखेको बसिरहेको मात्र छ के बाटोमा, बाटो छेकेर। त्यसपछि अब त भएन, जसरी भए पनि यही बाटो एउटा छ, जसरी भए पनि जानु पर्यो भनेर मती देवीले चाहिँ के विचार गरे त भन्दाखेरि अब यो पशुहरू भए तापनि उनीहरूसँग प्रार्थना गर्नु पर्यो भनेर मती देवीले चाहिँ के भने त, हे सिंहराज, हे मृगराज, हे सिंह, हे चितुवा, हे बाघ, म मती देवी, म राजपुत्र कि श्रीमती बेसन्तर राजकुमार जंगलमा कुरिरहेको छ। मेरा सन्तानहरू पनि छन्। दुई सन्तानहरू चाहिँ आमाको पर्खाइमा बसिरहेका छन्। त्यसैले मैले चाहिँ राजपुत्र बेसन्तरको श्रीमती, म राजपुत्री, मेरा सन्तानहरूलाई रक्षा गर्नको निमित्त म अवश्य फलफुल लिएर जानुपर्छ। हे मृगराज, सिंह, चितुवा, भालुहरू, तपाईहरूको पनि सन्तान अवश्य होला। तपाईहरूको पनि सन्तानहरूलाई सुरक्षाको निमित्त बाहिर जानु पर्ला। तपाईहरूको बाटो लाग्नुस् र मलाई पनि बाटो लाग्न दिनुस्। हे मृगराजहरू, दया करुणा मैत्री चित्त राखेर म यो राजपुत्रीलाई तपाईहरूले चाहिँ आफ्नै बहिनी सम्झेर मलाई बाटो दिइदिनुस्। बरु जति पनि मैले फलफुलहरू टिपेर ल्याएको छु, यदि फलफुल चाहिन्छ भने म आधी भन्दा बढी तपाईहरूलाई नै यो फलफुल दिउँला, तर मलाई बाटो प्रशस्त पारिदिनुस्। मेरा छोराछोरीहरू कुरेर बसिरहेकी होला, मेरा श्रीमान पनि मेरो बाटो हेरिरहेको होला। हे मृगराजहरू, मेरो बाटो छोडिदेऊ। आफ्नो बहिनी सम्झेर, के सम्झेर? आफ्नो बहिनी सम्झेर। भनेर चाहिँ मती देवीले चाहिँ त्यहाँबाट पुकारे ती चाहिँ मृगराजहरूलाई, त्यो सिंह चितुवा र त्यो बाघ भनेको। तैपनि चाहिँ त्यो सिंह चितुवा बाघले बाटो छोडेकै होइन। यतापट्टि मती देवी चाहिँ चिच्याइरहेको छ, कराइरहेको छ, कामना गरिरहेको छ, प्रार्थना गरिरहेको छ, पुकारिरहेको छ, तर उनीहरूले कानले नसुनेको जस्तै बसिरहे। किन त भन्दाखेरि समय भइसकेको छैन कि, उसलाई बाटो छोड्ने समय भइसकेको छैन। तिनीहरू त देवताहरू हुन्। देवताहरूले चाहिँ त्यो मती देवीको त्यो विलाप सुनेर बिचरा त्यो चाहिँ बाघ, चितुवा, भालुको मन नै पग्लियो। समय हुने बित्तिकै हामी तिमीलाई छोडिदिनेछौ। धेरै विलाप गर्यो। हे मती देवी, तिमीले त के कस्तो भनिरहेका छौ? गएर चाहिँ छोराछोरी दौडेर आउलान्, फलफुल खुवाउलान्। न तिम्रा छोराछोरी दौडेर आउने छन्, न तिमीले फलफुल खुवाउन पाउनेछ। त्यस्तो परिस्थितिमा छौ तिमी। त तिमी यहाँ चाहिँ आफ्नो सन्तानलाई चाहिँ सम्झेर, आफ्नो श्रीमानलाई सम्झेर तिमी चाहिँ यति चाहिँ चित्त चाहिँ उडाइरहेका छौ। कस्तो हुने होला यो मती देवीको परिस्थिति बाबा।
भनेर त्यो देवताहरू हुन् नि, तिनीहरू त सिंह, चितुवा र बाघ। बिचरा सिंह चितुवा बाघको पनि मन नै खुलुलुलुलुल्ल भएर आयो। छोडिहाल्ने समय पनि छैन। किन त भन्दाखेरि समयभन्दा अगाडि छोड्यो भने त मधुदेवी पर्णशालामा पुग्यो भने त दौडिन्छन्, बाटो देखिन्छ, अँध्यारो छैन भने त दौडिन्छ। त्यसैले पर्णशालामा पुग्दाखेरि अन्धकार बनाइदिनुपर्छ, तब मात्रै त्यो बाटो लाग्ने छैन नि। अन्धकार भइसकेपछि त डर हुन्छ, त्रास हुन्छ, बाटो देखिँदैन होइन। त समय आयो, अन्ततः मधुदेवीको आफ्नो बहिनी सम्झेर भए पनि, हे मृगराजहरू मलाई बाटो छोडिदेऊ, मेरा सन्तानहरू गइरहेका होलान्, मेरा श्रीमान मलाई चाहिँ पर्खिरहेका होलान्, कति भोकाएका होलान्, आमा कहिले आउँछ भनेर बार बार सोधिरहेका होलान्, बेसन्तरले आउँछ बाबु आउँछ, एकैछिन हो एकैछिन हो भनेर कति सम्हाल्न गाह्रो भइरहेको होला सन्तानहरूलाई भनेर त्यस्तो विलाप गरिसकेपछि पनि मनलाई सम्हालेर तिनीहरूले बाटो छोडिरहेको थिएन समय नआउन्जेल। त अब चाहिँ समय भयो, अब चाहिँ मधुदेवी यहाँबाट गइन् भने पक्कै पनि पर्णशालामा पुग्दाखेरि आकाशमा ताराहरू चुल्किनेछन्, चारैतिर अँध्यारो व्याप्त हुनेछन्। अँध्यारो भइसकेपछि पक्कै पनि हामीले सोचे जस्तै आफ्ना सन्तानहरू सम्झेर त्यो बाटोबाट हिँडेर उसले दुःख कष्ट भोग गर्ने छैन। अब छोडे पनि भयो भनेर आखिरमा समय भइसकेपछि बाघ चितुवा भालुले सरासर बाटो छोडेर गइदिए, बाटो छोडेर गइदिए। त बाटो छोडेर गइसकेपछि मधुदेवी त हस्याङ बस्याङ गर्दै मेरा छोराछोरीहरू भोकाएर बसिरहेका हुन्लान्, मेरा श्रीमानले कति फकाएर बसिरहेका हुन्लान्, मलाई कति कुरेर बसिरहेका हुन्लान् भनेर हस्याङ बस्याङ गर्दै, एउटै बाटो छ क्या त्यो बाटो। त मदिरानीले त्यस्तो गरङ्गो फलफुललाई पनि हल्का जस्तो सम्झेर बक्कर गएका छन्। ढिला भयो त आज, झन् आज चाँडो जान्छु भनेको त आजै ढिला भयो। ओहो आज के भएको यो, जताततै मलाई त अन्धकार देखिरहेको छु, आज त बाटोमा कहिले नभएको भए पनि आयो। फलफुल टिप्दाखेरि पनि फल फलिरहेको पनि नफलेको जस्तो, नफलेको पनि फलेको जस्तो, बार बार अङ्कुशहरू खसिरहेको, टोकरीहरू खसिरहेको, झोलाहरू खसिरहेको, केही पो हुने हो कि, केही पो भयो कि पर्णशालामा, के पो हुने हो कि, कसो भयो के भयो भनेर मनमा चिन्ता लिएर, आमाको मन न हो नि, छोराछोरीहरूप्रति त कति मैत्री हुन्छ, कति करुणा हुन्छ। त्यसमाथि अब आज त ढिला भइसक्यो, त्यहाँ छोराछोरीले त बेलैमा गएर चाहिँ फलफुल खुवाउनु पर्ने, भोगाएर बस्यो भने त छोराछोरीहरू भोकाउनु भनेको त आमाहरूलाई त ठुलो दुःख हो नि। त्यसैले आमा बुवाहरूले चाहिँ कहिले पनि छोराछोरीहरूलाई चाहिँ पेट खाले भनेर आफू पेट भरि खाएर सुत्दैन, बरु आफू चाहिँ टटाएको पानी खाएर सुत्ला, छोराछोरीहरूलाई पेट भरि खान दिएर मात्रै आमा बुवाहरू भने सुत्छ। भनेछ नि आमा बाबाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गा माथि, यस्तो नहोस् है, यस्तो नहोस्। त मधुदेवी त तपाईँको पतिव्रत, एउटा चाहिँ मैत्री गर्न चित्त भएको आमा, आफ्नो श्रीमानको जुन उद्देश्य लक्ष्यप्रति साथ दिनको निमित्त घर दरबारी छोडेर आएको। तपाईँलाई मैले एउटा स्मरण गरौँ, त्यति बेला चाहिँ यहाँ मैले नभनेको मात्रै हो, त्यो बाघ, त्यो चितुवा, त्यो सिंहलाई मधुदेवीले यो पनि भनेको थियो, हे मृगराजहरू, जसरी बहिनी सीता देवीले दाजु रामसँग मैत्री करुणा चित्त राखेर बिछोडिन नसकेर सँगै वनवास गएका थिए, त्यसरी नै मैले आफ्नो चाहिँ राजपुत्र बेसन्तरसँग म राजपुत्री सँगै वनवास निर्वासन आएका थिए। यहाँनिर तपाईँलाई चाहिँ बहिनी सीता दाजु राम भनेर हाम्रो चाहिँ दशरथ जातक भन्ने छ, दशरथ जातकमा
तपाईको चाहिँ राम र सीता भनेको चाहिँ श्रीमान र श्रीमती होइन कि। जातकमा चाहिँ राम दाजु भने सीता बहिनी हो कि। तपाईले दशरथ जातक सुन्नुस् न, म तपाईलाई पछि दशरथ जातक पनि भन्छु। आफ्नो पिताको आज्ञा अनुसार रामले कसरी वनवास गरे भन्ने कुरा त हाम्रो जातकमा उल्लेख छ नि। हाम्रो जातकमा उल्लेख छ त्यो दशरथ जातक, म तपाईलाई भनौला। तर चाहिँ हाम्रो समाजमा त राम र सीता भनेको त लोग्ने स्वास्नी भनेर चाहिँ हैन प्रचार भइसकेको त्यो रामायण भन्छ हैन। तर जातकमा त्यस्तो छैन। जातक भनेको त कति पुरानो पुरानो कल्प अगाडिको जातक हो त्यो। 3000 वर्ष, 4000 वर्ष, 10,000 वर्ष, 20,000 वर्ष, 1,00,000 वर्षको कुरा होइन त्यो। त भगवान बुद्धले दशरथ जातकमा भन्नुभएको हो। त्यो अनुसार भनेपछि यो दशरथ जातक भनेको वेशन्तर जातक भन्दा पनि पुरानो भयो नि त। किन त त्यहाँनिर राम र सीताको कुरा उल्लेख छ भनेपछि त्यो जातक भन्दा पुरानो भयो नि त। तैपनि यो सन्दर्भ मात्र उठाएको होइन। तर त्यसरी चाहिँ पछि म दशरथ जातक भनौँला है तपाईलाई। यो वेशन्तर जातक सकेपछि भन्ने हो कि यो दशरथ जातकहरू भनेको होइन। तपाईले जातक मात्र खोटल्ने हो भने यो चाहिँ साराका सारा कठार त हाम्रै हो, यो जातकहरू नै हो कि यो। यसो भन्दाखेरि कसैलाई चाहिँ कान ठाडो होला होइन। त्यसैले मैले त्यस्तो चाहिँ जातकहरू नभनेको तपाईहरुलाई। अहिले पनि मैले यो चाहिँ काटेको हो, तैपनि मैले बोनस दिइहालेँ यस्तो रहेछ त भनेर। अब तपाईहरुको चाहिँ त्यो महाभारतमा युधिष्ठिरले त्यो नदीमा पानी खान जाने भाइहरू सबैलाई त्यो राक्षसले चाहिँ मृत्यु अवस्थामा पार्ने, आफ्नो अधिकारमा पार्ने, त्यो पनि त हाम्रो जातक हो। जातक कहाँबाट कहाँ पुग्यो पुग्यो। त्यो पनि जातक म तपाईलाई देशना गरिदिउँला। वास्तवमा बोधिसत्वको भाइहरू त्यसरी हुने हो। त्यस्ता कुराहरू धेरै छन् जातकहरुमा हैन। तपाईको चाहिँ अब कंसको हैन, त्यस्ता जातक थुप्रो छ त्यस्ता। त्यही भएर पनि राम भनेको को भन्ने कुरा त जातकमा मैले तपाईले नसुनाएको मात्र। तपाईहरुको मनमा त्यो अर्कै, त्यो दिमागमा अर्कै त्यो सेट भइसकेको हुनाले एकैचोटि भन्दाखेरि तपाईहरुले पत्याउनु पनि हुन्न होला। गाह्रो छ नि मिथ्या दृष्टि हटाउनको निमित्त हैन। तर हामीलाई त त्यो पक्का छ के यो कुराहरु चाहिँ। यस्तो पो अब त हाम्रो चाहिँ अब दिमागमा चाहिँ हैन भिक्षुहरु त्यसरी आउँदाखेरि त यो मन मस्तिष्कमा लाइब्रेरी बोकेर आएको हुन्छ के तपाईहरुको। तपाईहरुले चाहिँ अब कथाहरु, यो कथाहरु भनेको त यो दिमागमा राखिरहेको हुन्छ, मनमा राखिरहेको हुन्छ। भिक्षुहरु एकजना आउनु भनेको, तपाईहरुले भिक्षु दर्शन गर्नु भनेको धर्मै हो कि तिनीहरु धर्मै दर्शन गरेको हो कि। धर्म बोकेर आइरहेको हुन्छ के मन मस्तिष्कमा धर्म बोकेर बसिरहेका हुन्छ। कति गाह्रो हुन्छ त्याग गर्नको निमित्त। तपाईहरुले चाहिँ बोधिसत्वलाई चाहिँ आफ्नो सन्तानहरु त्याग्नु पर्दाखेरि त गाह्रो भयो। कति सम्हाल्न सक्नु पर्यो। छोराछोरीले कति दुःख गरेर त्यागेर गए। त्यसैले चाहिँ यो छोराछोरीहरु त्याग्नु भनेको त साच्चै कठिन विषय हो। त्यसैले चाहिँ म आफू मात्र भएर होइन कि यो बुद्ध शासनमा आफ्ना छोराछोरीहरु त्यागेर बस्ने ती महान आमा बुवाहरुलाई त म त सलाम गर्छु। छोराछोरीहरु त्यस्तो त्याग्नु भनेको त सजिलो छैन, सजिलो छैन। बोधिसत्वले आफ्नो सन्तान त्यसरी त्याग्नु पर्दाखेरि कसरी त्यही सहेर बसेर हैन। भिक्षु भइरहेका हैन, नेपालमा मात्र होइन संसारमा जति पनि त्यस्ता आमा बुवाहरु छन् जसले चाहिँ बुद्ध शासनमा आफ्ना छोराछोरी दान गरेका छन्, ती आमा बुवालाई सलाम, नमन मेरो तर्फबाट त बोधिसत्वको सन्तान झालीकुमार र कृष्णजिनले पनि आफ्ना पिताहरूलाई त्याग्नको निम्ति कति गाह्रो भयो, कति गाह्रो भयो तपाईले देख्नु भयो नि। त्यसैले चाहिँ आफ्ना पिता माताहरू परिवारहरू सब त्यागेर चाहिँ बुद्ध शासनमा चाहिँ प्रवचित भएका ती सबैलाई सलाम छ कि। सानो कुरा होइन त्यस्तो त्यागिरहनु। म मात्र भएर मैले पनि सजिलो भएर चाहिँ त्यागेको, सजिलो भएर त्यागेको कुरा होइन नि। बुद्ध शासनको लागि त्यागेको नि हैन।
सम्पूर्ण दुःखबाट मुक्त भएर सबैलाई मुक्त गराउने उद्देश्य राखेर बहुजन हित बहुजन सुखको निमित्त निर्वाण सम्पत्ति प्राप्त गर्नुको निमित्त त्यागेको हो नि। गाह्रो छ, गाह्रो छ। त्यसरी यस्तो चिवर मात्र लागिरहेका ती श्रमणहरू देख्दाखेरि मलाई आनन्द आउँछ। यद्यपि चाहिँ कसै कसैलाई यस्तो त्यस्तो जसुकै भनोस्, त्यो भन्नेहरूले एक दिन यस्तो लगाएर हेर्नुहोस् त, सम्पूर्ण परिवार त्यागेर हेर्नुहोस् त। गाह्रो छ, गाह्रो छ हैन। कमसेकम उसले चाहिँ अनन्त ध्वजा चिवर लगाएर चाहिँ जीवनयापन गरिरहेको छ नि। अब तपाईँको श्रम नै च्युत भएर बस्यो भने त्यो बेग्लै कुरा हो, त्यस्तोलाई म भन्दैन के पनि। तर वास्तवमा यो चिवर धारण गरेर चाहिँ यसरी चाहिँ त्याग गरेर बस्नु, मेरो पनि आमा छ, बुवा छ, दाजु छ, भाइ छ, दिदी छ, सब छ मेरो। त्यही पनि भाइ हामी त त्यस्तो त्यागेर आइसकेको भयो नि त संसारको लागि। साँच्चै बुझ्नेहरूले त तपाईँको चाहिँ सम्झन सक्दैन कि। ती आमा बुवाले पनि आफ्नो छोरा यहाँ हेर्नुहोस् न, तपाईँको बोधिसत्वको जन्ममा सन्तानहरू त्याग्नु पर्दाखेरि त्यस्तो बोधिसत्वलाई त कस्तो गाह्रो भयो भनेपछि अब त्यस्तो आमा बुवाले कति गाह्रो भयो होला। ती चाहिँ अब बोधिसत्वको सन्तान कृष्णजिनी र जाली कुमारले आफ्नो बुवालाई त्याग्नु पर्दा बार बार भागेर आएको, बार बार भागेर आएको, धेरै गाह्रो भयो। त्यसैले चाहिँ यो प्रभुजी भाव दुर्लभ भनेको साँच्चै साँच्चै यस्ता यस्ता कुराहरू थाहा पायो भने चाहिँ प्रभुजी भाव दुर्लभ भनेको त्यो हो। भगवान् बुद्ध साँच्चै यस्तो त्याग गर्नु, के त्याग गरेर हैन। श्रमणको अगाडि त कुनै मान्छेले चाहिँ सारा चिज त्यागे भने तापनि श्रमणहरूले त आफ्नो जीवन त्यागेको नि। त्यसको अगाडि त अरू के चिज तपाईँले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ? जीवन त्यागेको यो श्रमणहरूले त बुद्ध शासनको निमित्त। त्यसैले यो श्रमण जसरी चाहिँ अब जीवन त्यागेर बसेका ती श्रमणहरूलाई त म सलाम गर्छु कि। ती आमा बुवालाई पनि सलाम यहीँबाट, जसले आफ्नो छोराछोरीहरू त्यागे। तपाईँलाई कस्तो लाग्यो होला? तपाईँलाई एकचोटि त्यागेर हेर्नुहोस् त। सदाको निमित्त त्याग्नु पर्दैन, तपाईँले चाहिँ एक दुई दिन मात्र तपाईँले त्यागेर हेर्दा पनि हुन्छ, अनि अनुभव हुन्छ। एक दुई दिन त्याग्दाखेरि सदाको निमित्त त्याग्दाखेरि आमा बुवालाई यति गाह्रो हुँदो रहेछ कि बरु मरेर गएको भए मर्यो फर्किँदैन भनेर सहन सक्ला। तर साँच्चै जीवित हुँदाखेरि पनि यो संसारमा आफ्नो छोराछोरी त्यागेर बस्नुपर्ने त्यो आमा बुवाको मन कति गाह्रो होला, त्यो एकदम सम्झिनुहोस् त तपाईँहरूले हैन। यसरी नै बोधिसत्वलाई त्यसरी गाह्रो भएको त्यो क्षणमा, तर आफूले सम्हाले, आफ्नो पारमिताको बलले त्यो सम्हालेको हो नि। यता आमालाई हेर्नुहोस् त, एकैछिनमा भेट्ने जस्तो त हो नि, तैपनि एकछिन नदेख्दाखेरि आमा बुवाको मन भनेको छोराछोरीकोलाई कति तर्पिरहेको हुन्छ। ओहो यस्तो गरिराख्ला, त्यस्तो गरिराख्ला, उस्तो गरिराख्ला। त्यही भएर मैले जहिले पनि यो छोराछोरीहरू चाहिँ हैन यो हाउडे हिउँडे भएर हिँड्यो भने कहिलेकाहीँ चाहिँ बिहारमा आयो भने यो भन्ने गर्छु के म। कहीँ कहीँ भोजन सोजन गयो भने म छोराछोरीलाई भन्छु, हेर बुवा बाबुहरू, तिम्रो यहाँ अहिले चाहिँ यस्तो चाहिँ नाना थरीका कामहरू गरिरहेका हुन्छ। तिम्रो बुवा आमाले चाहिँ मेरो छोरा कति ज्ञानी छ, मेरो छोरा कति आज्ञाकारी छ भनेर भनिरहेर तिमीहरूको बुवा आमा त्यहाँ घरमा कुरा गरिरहेका होलान् कसै आफन्तहरूसँग। तिमीहरू भने यहाँ चाहिँ यसरी हिँड्ने हो भने, यसरी चाहिँ नाना थरीका काम गर्ने हो भने तिमीहरूकोले चाहिँ आमा बुवाको कहाँ लाज राख्छौ? तिमीहरू जस्तो छोराछोरीहरूले गर्व मानेर तिमीहरूको आमा बुवाले कसैलाई भनिरहेको होला, मेरो बुवा छोराछोरी त हिरा जस्तो भनिरहेको होला, तिम्रो यहाँ चाहिँ माटो जस्तो पनि छैन भनेर कहिलेकाहीँ त म कसै छोराछोरीलाई यत्तिकै हैन खाने पिउने आदि इत्यादि हिँड्ने छोराछोरीलाई म त्यसरी पनि भन्छु। के गर्ने? छोराछोरीलाई चाहिँ सही मार्गमा देखाउन सकिन भने छोराछोरीले पनि आमा बुवाको गुण पनि सम्झिँदैन र आफ्नो चाहिँ जीवनको मूल्य पनि थाहा पाउँदैन होइन। त वेशन्तर राजकुमारको छोराछोरी जाली कुमार सानो भने सानो काखमा खेल्ने बच्चाहरू, त्यस्ता छोराछोरीले कस्तो महान कुरा गरेर गए। पिता बिदा अब चाहिँ आउँदैन, तपाईँको कार्यमा हामीले चाहिँ बाधा दिँदैनौँ। दुईपल्ट त दिए, अब दिँदैन बिदा। बरु आमाले सोधे भने हामीलाई कुशल मङ्गल छ भनिदिनु।
तपाईको उद्देश्य लक्ष्य पूरा हो, तपाईको मंगल होस्, कल्याण होस्। आमा बुवा तपाईहरू चाहिँ कुशल मंगल भएर बस्नुस् है। बिदा पिता बिदा भएर गएका। ल हेर्नुस् त, त्यस्ता छोराछोरी कहाँ पाउनु, त्यस्ता पिता कहाँ पाउनु जसले चाहिँ आफ्नो सन्तानहरू त्यागेर सारा संसारका सन्तानहरूलाई चाहिँ उद्धार गर्नुको निमित्त आफ्ना सन्तानहरू डाउनमा राखे। त्यस्तो पिता कहीँ पाउँछ? यस्तो त बोधिसत्वहरूले मात्र गर्छ, होइन? त मदिरानी त्यहाँबाट फलफुल बोकेको टोकरी झोला बोकेर चाहिँ दौडेर गए, हस्याङ फस्याङ गर्दै मेरा छोराछोरीहरू। त साँच्चैकै पढ्नशालामा पुग्दाखेरि त अँध्यारो भइसकेको छ। त मदी देवीलाई लागेको थियो अँध्यारो भए पनि छोराछोरीहरू दौडेर आएर मलाई चाहिँ अँगाल्न आउनेछ। आमा आउनुभयो, आमा आउनुभयो, फलफुल लिएर आउनुभयो, फलफुल। ए पिता आउनुहोस्, आउनुहोस्, आमा आउनुभयो भने कति रमाउला, कति खुसी होला भनेर मनमा लिएर चाहिँ पढ्नशालामा पुग्दाखेरि त सुनसान छ त, सुनसान छ त। पहिला भए त छोराछोरी दौडेर आउँथ्यो, आज त दौडेर पनि आउँदैन। पक्कै पनि आज ढिला भएको कारणले वेसन्तरले छोराछोरीलाई सम्झाइ फकाइ फुलाई राखेको होला। तिम्रो आमा एकैछिनमा आउँछ, तिम्रो फलफुल लिएर आउँछ, भोक लागेको छ भने खाना खाएस् है भनेर चाहिँ फकाइ फुलाई राखेको हुनुपर्छ भनेर हट्ट न पट्ट बोधिसत्वको पढ्नशालामा छिर्छ। बोधिसत्वको पढ्नशालामा छिर्छ त बोधिसत्व त मजाले सुवर्ण मूर्ति जस्तो पो बसिरहेको रहेछ। ध्यान मुद्रामा होला नि अब, होइन? बोधिसत्व त के हो? मैत्री भावना गर्दै, मैत्री भावना गर्दै, मैत्री भावना गर्दै। कति कुराहरू छुट्टियो होला यो चाहिँ बेसन्तर जातकमा, धेरै कुराहरू समेट्नु पर्ने थियो। कहिलेकाहीँ त्यस्तो हुन्छ, होइन? तर जहाँसम्म लाग्छ सबै चुजाहरू समेट्दै गएको जस्तो पनि लाग्छ, होइन? त त्यति बेला त मजाले बसिरहेको, यताउति हेर्छ। आफ्नो मुटु सरीको सन्तान त देख्दैन त। हे जाली कुमार, हे कृष्णजी नि कता छौ? तिम्रो आमा आइपुगे, फलफुल लिएर आए, आऊ भोगाए होला तिमीहरू। निदायो कि के हो, सुत्यो कि के हो? आमासँगै सुत्ने त होला नि, खोइ कहाँ छ, कसो छ? एकचोटि बोलाउँदाखेरि हजुर आमा भनेर दौडेर आउने छोराछोरी त यो पल्ट त आउँदैन त। आमा चाहिँलाई त आश्चर्य लाग्यो, के हो आजसम्म यस्तो कहिले भएको छैन। त मदी देवीले चाहिँ अब छोराछोरी यता खोजे, उता खोजे, यता हेरे, उता हेर्यो, पढ्नशालामा हेरे, कहीँ छैन। बोधिसत्व चाहिँ स्वर्ण मूर्ति जस्तो तपक्क बसिरहेको छ। त यता यता खोजिसकेपछि, यताउता यसो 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 हेरिसकेपछि मदी देवीले बोधिसत्वलाई सोधेछ, अब कहीँ कहीँ त्यो ग्रन्थमा चाहिँ स्वामी भनेर बोलाउँछ कि सम्बोधन गर्छ, होइन? त स्वामी भनेर चाहिँ सम्बोधन चाहिँ अलिकति गरिरहेको चाहिँ अहिलेको हिसाबमा तपाईँलाई कस्तो कस्तो सुन्दाखेरि लाग्छ, होइन? तैपनि मैले नामै लिइदिएँ, होइन? त्यति बेला नाम साम लिँदैन कि श्रीमानहरूको, अहिले पनि कति कति श्रीमानहरूको नाम लिँदैन कि। र मदी देवीले भो स्वामी, ल यस्तो सम्बोधन, फूल जस्ती मेरी, होइन? कृष्णजी नि जाली कुमारहरू कहाँ छन्? आज म अलिकति ढिला भएर पो छोराछोरीहरू नसुतेका हुन् कि तपाईँ पनि चुप लाएर बस्नु भएको छ, मौन भएर बस्नु भएको छ, किन तपाईँ मसँग रिसाउनु भयो कि? यताउता मैले हेरेँ, छोराछोरी त देख्दिनँ त, तपाईँको साथमा पनि छैन।
पर्णशालामा कतै छैन त। हे वसन्त र छोराछोरीहरू कहाँ छन्? मलाई त कता कता मनमा डर पो लागिरह्यो हो। जहिले आउँदाखेरि पनि आफ्ना छोराछोरीहरू ठ्याक्क देख्ने यो आँखाहरू आज नदेख्दाखेरि आँखामा मलाई चाहिँ गाह्रो भइरहेको छ, हृदयमा मलाई गाह्रो भइरहेको छ। तर छोराछोरी कहाँ छन् भन्नुहोस् न, किन मौन हुनुहुन्छ? रिसाउनु भयो? वेशन्तर त मौन छ, मूर्ति जस्तो के, मूर्ति जस्तो। कोही बस्न सक्छ? तपाईँहरू बस्न सक्छ आर्य मौन त्यसरी? त बोधिसत्वले केही बोल्नु भएन, चुपो लागेर मौन भएर मैत्री भावना गरेर बसिरहेको। यो मदी देवीको मन बलियो हो, यसले धेरै धारण गर्न सको, यसले सत्य कुरालाई ग्रहण गर्न सको, यस्तो महान कार्यलाई उसले अनुमोदन गर्न सकोस्। छोराछोरीले त यस्तो आँसु झारेर पनि यस्तो महान कार्यलाई स्वीकार्दै अनुमोदन गर्दै गए। मेरी प्यारी मदी देवीले पनि हैन यो कुरालाई अनुमोदन गर्न सकोस् भनेर मैत्री भावना गरेर मौन भएर बसिरहे। बोधिसत्वले केही बोल्नु भएन। त मदी देवीले जति जति समय बित्यो त्यति त्यति मदी देवीको मन त झन् झन् भारा भारा के, नेवारीबाट मन नुगो भारा भारा भएर आयो भन्छन् नि, मदी देवीको नुगो भारा भारा भएर आयो। अब भारा भारा भएर आएको के, मुटु नै ढुकढुक भएर आएको के। नदेखेपछि, छोराछोरी नदेखेपछि त आमा बुवाहरूको लागि त आफ्ना छोराछोरी त मुटु समान हो नि। मुटु नभएपछि के हुन्छ? प्राणी नभएको जस्तो भइहाल्छ। हे बोधिसत्व होइन, हे चाहिँ बेसन्तर भन न भन, म एकछिन पनि आफ्नो चाहिँ सन्तानहरूको मुहार नहेरिकन बस्न सक्दैन। न आज मुहार हेर्नु त के स्वर पनि सुनिएन, आमा भनेर बोलाएर आउन पनि आएन। मैले हे कृष्ण जिनी भनेर कति बोलाएँ, हे जानी कुमार भनेर कति सम्बोधन गरेँ, हजुर आमा भन्ने एउटा स्वर पनि मैले सुनिन। हे बेसन्तर मलाई मेरो छोरा कहाँ छ भनेर देखाइदियो। कहाँ छ? जहिले पनि सँगै हुने आज छैन। मलाई चाहियो, मेरो छोराहरू कहाँ, छोराछोरी कहाँ छ? भन्नुहोस् न, भन्नुहोस्। किन तपाईँ मौन हुनुहुन्छ? मसँग रिसाउनु भयो? आज म ढिला भएँ, कारण के थाहा छ? त्यत्तिकै म ढिला भएको हुँ भनेर कारण बताउनको निमित्त त्यत्तिकै ढिला भएको होइन भनेर चाहिँ मदी देवीले बार बार प्रार्थना गरेर राखेर पनि बोधिसत्व भने त मूर्ति जस्तो बसिरहे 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 बसिरहे। यता मदी देवी चाहिँ सोधेको सोधै छ, सोधेको सोधै छ। ल आज चाहिँ यत्तिकैमा उता सोधेको सोधै यता मौन भएको भए अब के हुन्छ होला? अब मदी देवीले त्यो कुरा थाहा पायो भने कति विलाप गर्ला। आम्मामामामामा, छोराछोरी नभइसकेपछि आमा बुवाको मन के होला? अब त्यो कुरा चाहिँ आज नभनौँ। धेरै आँसु झार्नु पर्ने हुन्छ। आज भयो, धेरै समय पनि भयो, भोलि भनौँला। मदी देवीको विलाप, मदी देवीले त्यो कार्यलाई कसरी चाहिँ अब अनुमोदन गर्ला नगर्ला, वसन्त राजकुमारको त्यो महान कार्यलाई कसरी उसले चाहिँ सम्हाल्ला, त्यो कुराहरू चाहिँ भोलि भनौँला। कति आँसु झार्ने आज। हिजो चाहिँ कति उपासक उपासिकाहरूले त मलाई मेसेज पनि पठाएको थियो, भन्थे आज त हामीले कथा सुनेर चाहिँ बीचमा कथा सुन्नै नसकेर हामीले छोड्यौँ, सुन्नै सकेन, आँसु आयो, दुःख भयो, सुन्नै सकेन रे। आज पनि सुन्न सकेन कि खोइ, तर सुन्नु चाहिँ पर्छ है। मुटु बलियो हुन्छ नि, तपाईँको हृदय बलियो हुन्छ नि यस्तो कुराहरू सुनेर। सत्य कुराहरू हुन्, सत्य कुराहरू जति हृदयमा छिरायो असत्य कुराहरू त्यति भाग्ने हो, त्यति भाग्ने हो। उज्यालो आइसकेपछि अँध्यारो भाग्छ जस्तो के होइन। हाम्रो कुलमान आएपछि त अँध्यारो भाग्यो नि, त्यसरी नै होला नि त होइन। त्यसरी नै यो हृदयमा चाहिँ तपाईँको सत्य कुराहरू जति राख्न सक्यो त्यति उत्तम, असत्य कुराहरू चाहिँ निस्केर जान्छ। मदी देवीको विलाप र
बोधिसत्वले कसरी त्यो परिस्थितिलाई ह्यान्डल गर्छ र छोराछोरीहरू मात्र के पञ्चमहापरित्यागमा त आफ्नो श्रीमती पनि दान गर्नुपर्छ। भोलि त बोधिसत्वले आफ्नो श्रीमती पनि दान गर्छ। कसरी गर्छ होला, कसरी चाहिँ त्यसलाई राजी गर्यो होला दान दिनको, आफ्नो श्रीमती दान गर्ने भनेको फेरि कस्तो फेरि। तर सम्यक सम्बुद्ध हुनको निमित्त अघि भने नि पञ्चमहापरित्याग त गर्नै पर्छ। त्यसैले बुद्ध भनेको सानोतिनो प्रयासले, सानोतिनो त्याग तपस्याले भएका होइनन्। यस्ता सानोसिनो त्याग तपस्या त हामीले पनि गर्न सक्छौँ, तर यस्ता महान त्याग तपस्याहरू साह्रै गाह्रो छ। धन सम्पत्तिहरू त्याग्नु पर्ने, बोधिसत्वले त्यागेन, त्याग्नु भयो नि। सन्तान त्याग्नु पर्ने, स्त्री त्याग्नु पर्ने, शरीरको अङ्ग प्रत्यङ्ग त्याग्नु पर्ने र आफ्नो जीवन परित्याग। यो सानोतिनो कुरा होइन कि। भूकम्प जान्छ है, भूकम्प जान्छ। फेरि होसियार गरेर राख्नुहोस्, यो बेसेन्तर राजकुमारको जातक भन्यो भने भूकम्प जान्छ धेरैपल्ट। अस्ति सुरु गर्ने बेलामा भूकम्प गयो, फेरि जान्छ है, होसियार गरेर बस्नुहोस्। र आजको चाहिँ देशनालाई मैले यही क्रमश गरेँ। भोलि चाहिँ हाम्रो चाहिँ मदी देवीको विलापलाई चाहिँ हामी चाहिँ भन्ने छौँ होइन। आज हाम्रो 6औं भाग भयो, 7औं 8औं 9औं 10औं कति भागसम्म हुन्छ होला। अब धेरै चाहिँ लामो समय पनि छैन। मैले चाहिँ अलिकति धेरै व्याख्या थियो, यो संवाद धेरै छ के यसमा चाहिँ पटकथाले चाहिँ धेरै भूमिका निभाउनु पर्छ। यो बेसेन्तर जातक अरू जातकहरू जस्तो होइन। यो जातकभित्र नि तपाईँको संवादमा धेरै ज्ञान गुणका कुराहरू छन् होइन। त्यही भएर हिजो हाम्रो बडी ज्ञान भन्तेले प्रश्न पनि राख्नु भएको छ नि त्यो म्यासेजमा। बेसेन्तर जातक त तपाईँको चाहिँ कक्षा 5 मा पनि छ, कक्षा 5 मा सरस्वती छ होइन। यसमा चाहिँ हामीले अर्थकथा जातक होइन, अर्थकथामा गयो भने त यो विस्तृत रूपमा छ नि। तपाईँको चाहिँ पालीदेखि लिएर यस्तो चाहिँ घटनाहरूदेखि धेरै छ। कतिले चाहिँ हिजो चाहिँ बडी ज्ञान भन्नेको उत्तर पनि दिनुभयो होला नि त, कसैले दियो होला, कसैले दिनै सकेन होला। अनि कहाँ दिन्छ। त्यसैले चाहिँ यो परिधि पढ्ने यो 5 कक्षाको अरूले त यो विस्तृत रूपमा यो सुनाएको यो जातक सुन्नुभयो भने कहिले तपाईँ फेल हुनुहुन्न होला बेसेन्तर जातकमा। त पढेको भन्दा पनि यसो सुनेकोमा त धेरै दिमागमा अडिन्छ कि होइन। तर मलाई कता कता डर लागिरहेको छ, बेसेन्तर जातकलाई सुनाउँदाखेरि त्यो न्याय दिन सक्नुपर्छ कि। न्याय दिन सकेन भने त्यो कथा सुनाएकोमा अर्थै हुँदैन। त्यही भएर बेसेन्तर जातक यो कथा देशना गर्नु भनेको चाहिँ सानोतिनो होइन। अब चाहिँ मलाई त गाह्रो, मलाई डर पनि लागिरहेको छ कि। जातक यस्तो, जातक हामीले यस्तो पढिसकेको, यस्तो सुनायो भनेर चाहिँ नहोस् भनेर चाहिँ होइन। तर न्याय दिने कोसिस चाहिँ गरेको छु। तपाईँहरूले सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। र जातक भनेको बोधिसत्वहरूको एउटा त्याग तपस्याबाट होइन ओतप्रोत भएको चाहिँ कथाहरू हुन्। तपाईँहरूले सुनिदिनु भयो, धेरै धेरै साधुवाद। र यो कथा सुनाए बापत हामीलाई पुण्य प्राप्त हुन्छ, जुन पुण्य चाहिँ हाम्रो जीवनको एउटा चाहिँ आधार हो। र यो पुण्यलाई हामीमा मात्रै सीमित नराखिकन हामीले चाहिँ सत्व प्राणीहरू, देवताहरू, अमनुष्यहरूको लागि र हामीबाट बितेर गइसकेका ज्ञाति बन्धुहरूलाई पनि हामीले यो पुण्य अनुमोदन गरौँ। र अन्तमा चाहिँ यसको पुण्यको प्रभावले हाम्रा चाहिँ बितेर गइसक्नु भएका हाम्रा गुरु आचार्यहरूप्रति मैले स्मरण गर्न चाहे। श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर, नेपालका 7औं सङ्घनायक र बर्मा देशका यो संसारकै सुप्रसिद्ध विपස්සनाचार्य स्याडो उपनिता विवंश प्रति पनि यो देशनाहरू चाहिँ समर्पण गर्दै, उहाँहरूको चाहिँ निर्वाण कामना गर्दै र तपाईँहरूको चाहिँ आफन्त ज्ञाति बन्धुहरूको निर्वाण कामना, सम्पूर्ण चाहिँ देवताहरूको निर्वाण कामना गर्दै होइन उहाँहरूले चाहिँ यो पुण्य लाभ होस्, अमनुष्यहरूलाई पनि सुख शान्तिको लागि यो पुण्य लाभ होस् र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस् भन्ने कामना गर्न चाहन्छु। र आज चाहिँ एउटा साधुवाद पनि व्यक्त गर्नको निमित्त यहाँ केही नामहरू मैले लिन चाहे। दिव्य लक्ष्मी साक्य बुटवलबाट भन्डेको लागि उहाँहरूले चाहिँ धर्म पूजाको रूपमा
दान गर्नुभएको छ आर्थिक रूपमा है, उहाँले यी सेवाहरूमा चाहिँ 1005 रुपियाँ उहाँले दान गर्नुभएको छ भने बुटवलबाट अन्जु लक्ष्मी बजाचार्य भैरवाबाट पनि यी सेवाबाट उहाँहरूले चाहिँ धर्म पूजाको रूपमा 1005 रुपियाँ दान गर्नुभएको छ। हिजो सुशान्त बजाचार्यबाट चाहिँ कन्ट्याक्ट भएर उहाँले चाहिँ दान गर्नुभएको छ। उहाँहरूको लागि पनि यो पुण्यको प्रभावले सुख शान्ति वृद्धि होस् भनेर चाहिँ हामीले कामना गर्नु आवश्यक छ। तपाईँले एकपल्ट उहाँहरूलाई पनि साधुवाद दिनु होला है, दानी दाताहरूलाई पनि हामीले साधुवाद दिनु आवश्यक छ। र अन्तमा सबैले हृदयदेखि श्रद्धा आस्था गौरव राखेर साधुवाद दिएर पुण्यानुमोदन गरौँ। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैले लाइक गर्नुहोस्, कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस् है, त्यसपछि सेयर पनि गरिदिनु होला है, सबैले सुन्न पाओस्। आजकल चाहिँ अलिकति बिजी भएको यो छ समय, तपाईँहरूले सेयर गरिदिनु भयो भने ग्रुपमा सेयर गरिदिनु कि, त्यस्तो भयो भने चाहिँ साह्रै मजा हुन्छ। त्यस्तो चाहिँ आशा लिँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।